हजुर नमस्कार। नेपाली साहित्य संसारको तपाईको आफ्नै कार्यक्रम तपाईको सिर्जना मेरो आवाजमा म उपस्थित भइसकेकी छु। तपाईहरूको आवाजको दुनियाँको साथी सीता पौडेल यतिखेर बेलायतबाट। आज मिति 2077 साल जेठ महिनाको 4 गते, आज आइतबार, तदनुसार मे 17 तारिक 2020। कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, आशा गर्दछु जहाँ भए पनि हाँसी खुसी र सुखी हुनुहुन्छ, आरामै हुनुहुन्छ, आनन्दै हुनुहुन्छ भनेर आशा पनि गरेकी छु। नेपाली साहित्य संसारले हरेक दिन प्रसारण गर्दै आइरहेको कार्यक्रम तपाईको सिर्जना मेरो आवाजमा आज पनि म उपस्थित भएकी छु। तपाईहरूसँगै रम्न रमाउनको लागि, तपाईहरूकै मिठा सुन्दर सिर्जनाहरूमा मेरो आफ्नो आवाज भर्नको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु उपस्थित सम्पूर्ण मनहरूलाई। पक्कै पनि नेपाली साहित्य संसारको कार्यक्रमको पर्खाइमा रहनुभएका सबै आदरणीय सर्जक, दर्शक सम्पूर्णमा हार्दिक हार्दिक धन्यवाद। प्रतीक्षा गर्नुभएकोमा आशा गर्छु खुसी लागेको छ। तपाईहरूको यो साथ र सहयोगले गर्दा हामी यहाँसम्म उपस्थित हुन सकिरहेका छौँ, यहाँसम्म आउन सकिरहेका छौँ। केही गडबड भइरहेको छ, मैले यहाँ कोसिस गर्दै पनि देखिरहेकी छु, आफैले महसुस गरिरहेकी छु केही गडबड भइरहेको छ भनेर। तर पनि केही छैन, उपस्थित भइसक्नु भएको छ धेरैजना सर्जक दर्शकहरू। मैले यहाँहरूका कमेन्टहरूबाट आजको कार्यक्रमको दैलो उगार्न चाहन्छु। हेरौँ आजको कार्यक्रमको दैलो उगार्नको लागि कसको सिर्जना भाग्यमानी हुनेछ। प्रतिमा थापाजीले हेरिरहनु भएको छ, रमेश भट्टराई सर हुनुहुन्छ हेरिरहनु भएको छ, नमस्ते भन्दै हुनुहुन्छ प्रतिमाजीले, नमस्ते टक्राउन चाहे। नमन सीता बहिनी भन्नुभएको छ, बिके बिरही दाजु आउनुभएको छ, नमन टक्राउन चाहे। बाबु व्यास हुनुहुन्छ, हार्दिक नमन भन्नुभएको छ, यहाँलाई पनि नमन टक्राएँ। पवन कार्की हुनुहुन्छ, नमन भन्नुभएको छ, हजुरलाई पनि नमन टक्राएँ। सुधा शाह हुनुहुन्छ, हार्दिक नमन सम्पूर्णमा भन्नुभएको छ, यहाँलाई पनि सोही कामना। कविता कुकर्मको फल शार्दुल विक्रेडितमा कविता प्राप्त भएको छ, बिके बिरही दाजुबाट मैले वाचन गर्ने प्रयास गर्नेछु। छोरी साउन्ड कम गर प्लिज। क्षमा चाहे यहाँहरूलाई, यहाँहरूको बीचमा अलिकति माफ गर्नुहोला। यतिखेर मैले कविता वाचन गर्न चाहे। बिके बिरही दाजुको कुकर्मको फल शार्दुल विक्रेडित छन्दबाट आजको कार्यक्रमको दैलो उगार्न चाहन्छु। मान्छे नै छ ठुलो धरातल महा, जान्ने र बुझ्ने पनि ल्यायो काबु महाविशाल जीवको धेरै विवेकी बनी। हात्ती बगा बाघ गयो अनेक थरीका, जन्तु कज्यायो यहाँ। केही गल्ती मिस्टेक भयो कि जस्तो लागेको छ। मेरै हो दुनियाँ भनेर सबको हरान बनायो जहाँ, सिद्ध्यायो प्रकृति उजाड हुन गो सारा भएको बन। थुप्र्यायो धनको भनेर ढुकुटी, थुप्र्यायो धनको भरेर ढुकुटी, सोच्यो ठुलो हो धन। धरतीले नपुगे समुद्र तलमा, बस्दैछ बस्ती अब। सिद्ध्यायो जमिनै विनाश गर्दै, ध्वस्तै बनाए सब। बेहोर्दैछ छिटै कुकरमा बत्यो, जे गरेको थियो। लाग्दा रोग अनेक जो किसिमले, लाग्दा रोग अनेक जो किसिमको, ईश्वरको दोष दियो। आमा हुन् धरती सबै जगतकी, सन्तान हामी पनि। सिङ्गारौँ धरती र पोत ममता, हाँसी दिनेछन् अनि। के गर्थ्यो धनले रिसाय धरती, विज्ञानले नै पनि। गर्छिन् रूप धारण नै अनेक थरीका, देवी भवानी भनी। रोक्नै पर्छ विनाश यो प्रकृतिको, सोची विचारे कुनै।
जान्नै पर्छ छिटो मनुष्य जनले कै काम यस्तो धनै पहिरो जान्छ कतै रिसाए पृथ्वी बेका के काम विज्ञानको लाग्यो रोग ठुलो तबै समरमा हैरान विज्ञान वैज्ञानिक। हजुर अलिकति के भइरहेछ थाहा छैन। कोरोना भएरै पुरा जगतमै हल्लाई छोडिदियो अस्त्रै शस्त्र थुपारी नै जगतमा साम्राज्य गर्दै थियो अस्त्रै शस्त्र थुपारी नै जगतमा साम्राज्य गर्दै थियो। हजुर धेरै धेरै धन्यवाद दिन चाहन्छु बीके बिरही दाजुको सिर्जना। तर धेरै ठाउँमा अशुद्धता भएको कारणले मलाई वाचन गर्न पनि केही असजिलो अवश्य पनि भएको छ। शुद्ध लेख्ने प्रयास गर्नुहोला र यहाँ पोस्ट गर्दाखेरि कृपया सबैजनालाई अनुरोध गर्न चाहे राम्रोसँग पढेर राम्रोसँग सच्याएर पठाइदिनु होला, किनकि तपाईहरूले लेख्नुभएको सरासर हामीले वाचन गर्नुपर्छ। मेरो मतलब तपाईहरूले लेख्नुभएको पठाउनुहुन्छ, सिधै देख्दा बित्तिकै वाचन गर्दाखेरि कुन कहाँनिर कुन मात्रा लगाउनुपर्छ भनेर हामीले ठ्याक्कै अड्कलेर र हुनुपर्ने मात्रालाई परिवर्तन गर्न सकिँदैन। सोही जो आएको छ त्यो नै वाचन गर्दाखेरि केही खल्लो महसुस पनि हुन्छ। अवश्य पनि यहाँहरूले बुझ्नुहुनेछ। सल्लाह दिएकी छु मेरो ज्ञानले भ्याएसम्म कि यो कविता मैले पनि त्यति म कलम नचलाउने मान्छे, मलाई त्यति थाहा नभए पनि जति वाचन गर्दै गर्दाखेरि मैले कहाँनिर कस्तो हुनुपर्छ भन्ने कुरालाई मैले अलिकति अड्कल काट्न थालेकी छु। त्यसैले मैले हजुरहरू सबैलाई जसले कलम चलाउनुहुन्छ लेख्नुहुन्छ कृपया आफ्नो सिर्जनाहरूलाई सच्याएर एकपटक राम्रोसँग पढेर मात्रै पठाइदिनु होला। यसै त कार्यक्रममा कमेन्टहरूमाथि सरेर हामीलाई अलिकति असजिलो भइरहेको छ, त्यसैमाथि अलिकति अशुद्ध हुँदाखेरि हामीलाई अलिकति अजिलो बढी हुने गर्छ। त्यसपछि तपाईहरूबाट नै शुद्ध भएन, शुद्ध वाचन गरिएन र छिटो भयो ढिलो भयो विभिन्न कुराहरू हामीले तपाईहरूले दिएका सल्लाह सुझावलाई पनि हामीले मनन गरेका छौँ भने हाम्रो सुझावलाई पनि अवश्य पनि मनन गरिदिनु होला। र मैले यतिखेर सिर्जनाहरू माथि सर्ने क्रममा दौडिरहेको मैले देखिरहेकी छु। पवन कार्कीजीको गजल पनि देखेँ, वाचन गर्न नपाइकन माथि सरिसकेको छ। सुधा शाहको सिर्जना पनि देखेकी थिएँ, माथि सरिसकेको छ। यतिखेर मैले पिन नगरेसम्म म अब सिर्जनाहरू वाचन गर्न सक्दिनँ। हेर्दैछु शिवहरी पुरासैनी दाजुले आज कविता पठाउनु भएको छ, आफ्नै सिर्जना हुनुपर्छ। मीरा परसाईज्यूबाट समय पक्षघात भएको बेला भनेर शीर्षक राख्नु भएको छ। मीरा परसाईज्यूको कविता यतिखेर मैले पिन गर्न सफल भएकी छु। आदरणीय सर्जक, दर्शक, अग्रज, अनुज, सम्पूर्ण श्रोता सम्पूर्णलाई मैले अनुरोध गर्न चाहे यदि कार्यक्रम राम्रो लाग्छ भने सेयर गरिदिनु होला। र तपाईहरूलाई मैले जबरजस्ती सेयर गर्नै पर्छ पनि भनेको छैन। र आज तपाईले सिर्जना पठाउनु भएको छ भने र यदि तपाईले पठाएको सिर्जना वाचन भयो भने पक्कै पनि तपाईले सेयर गर्नुहुनेछ। यदि मैले वाचन गरेको सिर्जना तपाईले पठाउनु भएको सिर्जना मैले वाचन गरे भने र तपाईले त्यो सिर्जना वाचन भएको कार्यक्रमको सम्म पनि यो लाइभ सेयर गरिदिनु भएन भने अवश्य पनि हाम्रो हार्दिकतालाई अस्वीकार गरेको महसुस मैले पनि गर्नेछु। मैले धेरै पटक धेरैजना सर्जकहरूका कविताहरू वाचन गर्ने गरेकी छु। यो यात्रामा धेरैजना सर्जकहरूलाई मैले देखेकी पनि छु। उहाँहरूले सिर्जनाहरू पठाउनुहुन्छ, आफ्ना कमेन्टहरू पनि राख्नुहुन्छ, कमी कमजोरीहरूमा पनि हामीलाई हौसला दिनुहुन्छ, तर कार्यक्रम सेयर गर्नुहुन्न। पैसा लाग्दैन, तपाईकै सिर्जना वाचन भएको मात्रै भए पनि गर्नुहोस्, धेरै गर्नु पर्दैन, सबै गरिदिनुहोस् पनि भन्दैनौँ हामीले, हामी छुच्चा छैनौँ। तर तपाईको सिर्जना वाचन भएको कार्यक्रम तपाईले आफ्नो वालमा सेयर गरेर राख्नुभयो भने सुरक्षित रहनेछ। हुन त हाम्रो आवाज मन नपरेर नराख्नु भएको हो कि जिज्ञासा मात्रै है। धेरैजना हुनुहुन्छ यति बेला। मैले आफ्नो जिज्ञासा पोखेकी हुँ, आफ्नो गुनासो पोखेकी हुँ, मेरो मनको गुनासो पोखेकी हुँ। यहाँहरूसँग माफी चाहे धेरै बोलेकोमा। मीरा परसाईज्यूको सिर्जना अब वाचन गर्न चाहन्छु। समय पक्षघात भएर असरल्ल परेको छ संसार, समय पक्षघात भएर असरल्ल परेको छ संसार। अणु परमाणुको शक्ति पनि निहत्था भएर लम्पसार परेको छ समयको काखमा र डुबेको छ संसार। रातो पानीको रक्ताम्य आहालमा डुबेको छ संसार, रातो पानीको रक्ताम्य आहालमा। अचम्मै अचम्मको यो कहर कसरी भित्रियो कुन्नी, सहर दिन दिनै पो बगाउँदैछ मानिसको नहर, कल्पनामा
नकल्पिएको सपनामा, नदेखिएको विपनामा, नसोचिएको कस्तो कस्तो आयो अवस्था। डर लाग्छ कतै हुने कि सहर निर्जन बगर, कतै हुने हो कि सहर निर्जन बगर। नथियो यो अवस्था कुनै कविको कल्पनामा, नथियो यो अवस्था कुनै कथाकारको कथामा, नथियो यो अवस्था कुनै चलचित्रको पर्दामा, नथियो यो अवस्था कसैको भविष्यवाणीमा। मानिससँग मानिसलाई डर स्पर्शसँग डर, मानिससँग मानिसलाई डर स्पर्शसँग डर, हावासँग डर, हिँड्दा डर, उठ्दा डर, सपनामा डर, विपनामा डर, जताततै मृत्युको डर, जहाँ तहीँ विद्यमान डरै डर छ। जताततै मृत्युको डर, जहाँ तहीँ विद्यमान डरै डर छ। सुन्दर सिर्जना। धनी गरिब ठुलो सानो कोही बचेन, पक्कै पनि धनी गरिब ठुलो सानो कोही बचेन, जात कुजात भाषा भेष केही भनेन, शक्ति शक्ति लुच्चो लाचार केही सोचेन, शक्ति भक्ति लुच्चो लाचार केही सोचेन। लग्यो गोर्खाली लग्यो नवसुत्केरी लग्यो वैसे अधवैसे लग्यो भावना मानिने डाक्टर, भगवान मानिने डाक्टर। टुक्रिए सपनाहरू, भत्किए भरोसाहरू, खोलाको किनारमा गाँस खोज्नेहरूको, सडक पेटीमा रात काट्नेहरूको, भोकको आगो सल्किएर निस्किएको क्रन्दन सुन्न नसकेर, नुनिलो पानी बगेर चकुन्दर भएपछि आँखा बिलाप गर्छिन्। धरती समेटेर छातीमा चारै जात 36 वर्ण र लम्पसार पर्छिन् समय अघिल्तिर, युद्धभूमिमा उभिएको निहत्था लडाकु जस्तो। मौनता बोकेर ठिङ्ग उभिएको शक्तिमान समय बिचरा, मौनता बोकेर ठिङ्ग उभिएको शक्तिमान समय बिचरा। ऊ बिचरा छ ऊ पनि के गरोस् कठै लाचार छ। अत्तालिएकी छिन् धरती यता नआऊ है, अत्तालिएकी छिन् धरती यता नआऊ है, भन्दै छिन् आउँदै गरेका आगन्तुकलाई। अत्तालिएकी छिन् धरती यता नआऊ है, भन्दै छिन् आउँदै गरेका आगन्तुकलाई। नछौ भने तर्कदै छिन् अङ्कमाल गर्न आउनेलाई। भर्खरै फक्रिएको छ परदेश, भर्खरै फर्किएको छ परदेशबाट छोरो। सुमसुम्याउन खोज्छिन् फेरि धक मान्छिन्, न्यास्रोले भुतुक्कै भएकी छिन् देख्नै नपाएर। घर पठाएकी छोरी, न्यास्रोले भुतुक्क भएकी छिन् देख्न नपाएर घर पठाएकी छोरी। आवाजको हायल कायल भएर यतिखेर धरती पुकार्दै छिन् त्रिमूर्ति ब्रह्मा विष्णु महेश्वर। हायल कायल भएर यतिखेर धरती पुकार्दै छिन् त्रिमूर्ति ब्रह्मा विष्णु महेश्वर। एकदमै सुन्दर सिर्जनाको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो सिर्जना पठाएर सहयोग गरिदिनु हुने शिवरी पुडासेनी दाजुलाई हार्दिक हार्दिक आभार। लेखिका मीरा परसाईज्यूलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु यो मिठो सिर्जनाको लागि। यस्तै यस्तै मिठा मिठा धेरै सिर्जनाहरू लेख्दै जानुहोला र हाम्रो कार्यक्रममा पनि सम्भव भएसम्म र स्वेच्छाले पठाइदिनुहोला र तपाईहरूका सिर्जनाहरू वाचन गर्ने फेरि पनि अवसरहरू जुटिरहन् भन्न चाहन्छु। र यति बेला मलाई फेरि कविता प्राप्त भएको छ सम्झना काफ्ले दिचुबाट। धेरै सिर्जनाहरू छन् छुटेर गएका छन् माथि, मैले देख्दा देख्दै पनि केही गर्न मिल्दैन, हेर्दा हेर्दै दौडिन्छन् भागेरै जान्छन्, केही गर्न सकिन। मैले पिन गर्न सकेको सिर्जनालाई हजुरहरूको सामु वाचन गरेर प्रस्तुत गर्नेछु। यतिखेर मैले देखिरहेकी छु सम्झना काफ्ले दिजुको कविता मैले वाचन गर्न चाहे। कविताको शीर्षक छ सबै छोरीहरूलाई लेख्नु भएको छ। छन्दमा शार्दुल विकृत लेख्नु भएको छ जस्तो लागेको छ, तर यहाँले पनि जानकारी भने लेख्नु भएको छैन, गराउनु भएको छैन कुन छन्दमा लेख्नु भएको छ भनेर। छोरी हुन् घरका सिंगार सबका संसारका सार हुन्, छोरी नै सब सृष्टिका कलमको जादु कलाकार हुन्। बिहानी पखको पहार सरी छन्, छोरी उनी सुन्दरी
बैशाखी ऋतु झै मनोरमा हो आभा सुनौलो छरी सिर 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 बहने मिठो पवन हुन् मध्यान्नको रापमा देवीको वरदान छोरी हुन् उनी हुन् चन्दन सरितापमा यो ब्रह्माण्ड भरि छको तिमी सरी प्यारो मुटु माझमा मेरो जीवनको अमूल्य धन हौ बस्छौ तिमी काखमा धरतीमा अवतार देवी सरी छन् माया सधैँ पोख्दछिन् बच्छन् घण्टा अनेक मन्दिर सरी जैलै उनी हाँस्दछिन् बग्छन् सुन्दर प्रेमका नदीहरू मिठो जसै बोल्दछिन् आफ्ना सद्गुणले सुगन्ध भरिँदै सबको विचार गर्दछिन् लक्ष्मी हौ म भनु कि देवी म भनु मेरो तिमी प्राण हौ छोरी हौ तिमी सान मान घरको हाम्रो अभिमान हौ। आहा कति सुन्दर। उच्चो लक्ष्य रहो सधैँ प्रगतिको उच्चो लक्ष्य रहो सधैँ प्रगति होस् बाधा न आउन् कतै पन्छी हुन् पथमा ती कण्टकहरू शत्रु डराउन् सबै तिम्रो शुद्ध विचार कर्महरूले सबको भलो नै तिम्रो शुद्ध विचार कर्महरूले सबको भलो भइरहोस् आफ्नो कर्म र धर्ममा नचुकी नै खुसी सधैँ नै मिलोस् आफैमा भर होस् आत्मबल होस् गौरव रहोस् माथको बन्दिनौ कहिल्यै नि दुर्बल तिमी हिम्मत बढोस् भावको छोरी हुन् घरका श्रृङ्गार जनका जगका संसारका सार हुन् छोरी नै सब सृष्टिका कलमको जादु कलाकार हुन् छोरी नै सब सृष्टिका कलमको जादु कलाकार हुन्। एकदमै सुन्दर सिर्जनाको लागि सम्झना काफ्ले दिजुलाई पनि हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छु। धेरै धेरै धन्यवाद दिन चाहन्छु यो सिर्जना पठाएर सहयोग गरिदिनु भएकोमा। कविता साँच्चै नै सुन्दर थियो। मेरो वाचनको क्रममा धेरै पटक गल्तीहरू भए त्यसको लागि अवश्य पनि माफी दिनुहुनेछ। एउटा लाइन मात्रै देख्न मिल्छ सार्दा सार्दै हैरान बनाउँछ त्यसैले अलिकति गाह्रो छ यो कमेन्टहरू सरेर हजुरहरूले अवश्य पनि बुझ्नुहुनेछ। यति बेला हेरिरहनुभएका सम्पूर्णमा हार्दिक हार्दिक नमन टक्राउन चाहन्छु। म फेरि पनि नमन सबैमा मैले सबैजनालाई यहाँ स्क्रिनमा देख्न सकिरहेकी छैन। सबैका कमेन्टहरू वाचन गर्न अथवा पढेर सुनाउन पनि सकिरहेकी छैन। यतिखेर रामचन्द्र ढकालज्यूबाट प्राप्त गजललाई पिन गर्न सफल भएकी छु। तपाईहरूका सिर्जनाहरू देखिरहेकी छैन। सिर्जनाहरू पालै पालो पठाइदिनु होला र अवश्य पनि तपाईहरूले आफ्ना सिर्जनाहरू वाचन भए नभएको जानकारी पनि गराउँदै गर्नुहोला र यहाँ मैले देखेसम्मका सिर्जनाहरू वाचन गर्नेछु। सरेर माथि दौडिए भने मैले वाचन गर्न सक्दिनँ र समय सकिसकेपछि प्राप्त भएका सिर्जनाहरूलाई पनि वाचन गर्न उठान गर्नको लागि समयको अभावले गर्दाखेरि सकिँदैन। त्यसको लागि क्षमा पनि प्रार्थी छु। आफ्नै रूप हेरी हेरी लजाउने मन भयो आफ्नै रूप हेरी हेरी लजाउने मन भयो भनेर लेख्नु भएको छ। रामचन्द्र ढकाल काठमाडौँबाट पठाउनु भएको गजल मेरो हातमा परेको छ, म वाचन गर्न चाहन्छु। आफ्नै रूप हेरी हेरी लजाउने बानी भयो मन भयो, माफ गर्नुहोला। आफ्नै रूप हेरी हेरी लजाउने मन भयो अनायासै आज कोठा सजाउने मन भयो। आज कोठा सजाउने मन भयो। ऐना थिए कोठाभरि तिम्रो बाटो हेरी बसे
ऐना थिए कोठाभरि तिम्रो बाटो हेरी बसे किन किन आज दिल सजाउने मन भयो अनायासै आज कोठा सजाउने मन भयो नरसिंह अनि अरू अति मिठो नौमतिलौ नरसिंह अनि अरू अति मिठो नौमतिलौ किन किन आज बाजा बजाउने मन भयो किन किन आज दिल सजाउने मन भयो पर्खी बसे तिमीलाई घाम पुग्यो क्षितिजमा पर्खी बसे तिमीलाई घाम पुग्यो क्षितिजमा किन किन आफ्नै भाग्य भजाउने मन भयो किन किन आज बाजा बजाउन मन भयो गंगा जस्तो दिल तिम्रो तारा सरी गगनका गंगा जस्तो दिल तिम्रो तारा सरी गगनका किन किन आज चुरा लगाउने मन भयो किन किन आफ्नै भाग्य भजाउन मन भयो किन किन आज चुरा लगाउने मन भयो आहा सुन्दर सिर्जनाको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु रामचन्द्र ढकालज्यूलाई मिठो गजल पठाइदिनु भएकोमा हार्दिक आभार सुमन शर्मा दिजु हुनुहुन्छ हेरिरहनु भएको छ मैले कमेन्ट पनि पढेकी छु तर मनमा नै ममता बराल दिजु हुनुहुन्छ हेरिरहनु भएको छ यति बेला हामीलाई तीर्थ सर हुनुहुन्छ प्रकाश पाण्डे हुनुहुन्छ धेरैजना हुनुहुन्छ रमेश भट्टराई सरलाई पनि देखिरहेकी छु यति बेला हरिप्रसाद रिमाल गुरुलाई पनि देखेकी छु वासुदेव ठकुरी हुनुहुन्छ गुरुवरहरूलाई हार्दिक नमन टक्राई खलवीर नाराज सर हुनुहुन्छ यहाँहरू सबैलाई धन्यवाद आज त गलाका लागि धनी बौद्धिक सुन्दरी सीता बहिनी त साँच्चै नै सीता जस्तो देखिनु भएछ भन्नुभएको छ धेरै धेरै धन्यवाद दिन चाहन्छु कहिलेकाहीँ चोली लगाउनु मन लाग्यो त्यसैले म नेपालीकी छोरी साँच्चै नै चोली र धोती र चोलीमा सारी चोलीमा पक्कै पनि मन पर्छ तर समय अभाव माफ गर्नुहोला फोनमा केही गडबडी आएर रोकिन पुग्यो प्यारे दिदी पौडेल विमोन्स नमन एवं कार्यक्रममा स्वागत गर्दछु हजुरलाई भन्नुभएको छ प्रकाश पाण्डे भाइले विमोन्सजीलाई पनि नमन टक्राउन चाहे मेरो तर्फबाट कार्यक्रममा सहभागी भएका सबैमा छोरी नै भनौँ या सुन्दरी भन्नुभएको छ कसलाई भन्नुभएको हो पवन कार्की सरले धेरै धेरै धन्यवाद दिन चाहन्छु आकाश मानन्दरज्यूको गजल प्राप्त भएको छ मैले सिर्जनाहरू पिन गरेर वाचन गर्नुपर्ने अवस्था छ पिन गरेको सिर्जना वाचन गर्दा अलिकति असजिलो भएर मात्रै तपाईहरुका सिर्जनाहरूमा अशुद्धता बढी हुने गरेको छ पाए अनुसारले तपाईका सिर्जनाहरू पिन गर्न सकेसम्म अवश्य वाचन गर्नेछु गजल छ आकाश मानन्दरज्यूबाट मान्छेले बनाएको मूर्ति कसरी भगवान भयो मान्छेले बनाएको मूर्ति कसरी भगवान भयो मन्दिरमा मूर्ति सजाउने कसरी अपमान भयो वाह मान्छेले बनाएको मूर्ति कसरी भगवान भयो मन्दिरमा मूर्ति सजाउने कसरी अपमान भयो कर्म गरे आफैमा छ भगवान मन्दिर कर्म गरे आफैमा छ भगवान मन्दिर जानु पर्दैन कर्म गरे आफैमा छ भगवान मन्दिर जानु पर्दैन स्वार्थले कुकर्म गर्नु त अधर्म जान भयो स्वार्थले कुकर्म गर्नु त अधर्म जान भयो मन्दिरमा मूर्ति सजाउने कसरी अपमान भयो कस्तो माथि सरिरहेको होला जन्म दिने आमा बुबालाई वृद्धाश्रममा छोडेर जन्म दिने आमा बुबालाई वृद्धाश्रममा छोडेर पत्थरमा भेटी एकदमै माथि सरिरहेको छ पिन गरेको पनि जन्म दिने आमा बुबालाई वृद्धाश्रममा छोडेर पत्थरमा भेटी चढाउने एकदमै असजिलो भएको छ किन पत्थरमा भेटी चढाउनेको के पहिचान भयो भगवानको नाममा लुट मचाउने बयान भयो मैले सायद तल पढेकी रहेछु जस्तो लाग्यो यो कमेन्ट एकदमै सरिरहेको छ खै किन यस्तो भएको होला कुनै म फेरि सुरुबाट वाचन गर्न चाहे मन्दिरमा मूर्ति सजाउने कसरी अपमान भयो कर्म गरे आफैमा छ भगवान मन्दिर जानु पर्दैन यहाँ के भइरहेको छ कमेन्ट माथि सरेर गाह्रो भइरहेको छ मान्छेले बनाएको मूर्ति कसरी भगवान भयो मन्दिरमा मूर्ति सजाउने कसरी अपमान भयो कर्म गरे आफैमा छ भगवान मन्दिर जानु पर्दैन स्वार्थले कुकर्म गर्नु त अधर्म जान भयो मन्दिरमै मात्र भगवान भेटिन्छ अन्त होइन रे मन्दिरमै मात्रै भगवान भेटिन्छ अन्त होइन रे भगवानको नाममा लुट मचाउने बयान भयो
भगवानको नाममा लुट मचाउने बयान भयो। जन्म दिने आमा बुबालाई वृद्धाश्रममा छोडेर पत्थरमा भेटी चढाउनेको के पहिचान भयो। जातीय विभेद लुटपाट बलात्कार हत्या गरेर पत्थरले मान्छे बीच किन यसरी हानाहान भयो। मिठो सिर्जनाको लागि आकाशमा आनन्दज्यूलाई धेरै धेरै धन्यवाद। सायद हतारमा लेखेर पठाउनु भएको थियो होला, सायद यसैले लाइन कर्मैसँग पठाउनु भएको छ, कर्मैसँग लाइनमा राख्नु भएको छ। सबै लाइनहरू कर्मशै छन्, त्यसैले पनि वाचन गर्न अलि असजिलो। त्यसमा पनि कमेन्ट पटक पटक तल र माथि भएर एकदमै असजिलो, त्यसको लागि क्षमा प्रार्थी छु। बालकृष्ण भाइ पनि हुनुहुन्छ यति बेला, म देखिरहेकी छु। परीक्षक भुवन शिवाकोटीबाट आज कविता प्राप्त भएको छ। वाचन गर्नको लागि पिन गर्दैछु। कविता अवशेष, कविताको शीर्षक राख्नु भएको छ अवशेष। भुवन शिवाकोटी चौघरे हुनुहुन्छ। हजारौं हजार वर्ष अघि नै विकसित भएका प्राचीन मानव सभ्यता नष्ट भएका अवशेषहरू हरेक युगमा उत्खनन भएकै हुन्छन्। हरेक उत्खननमा भेटिने अधिकांश वस्तु प्राचीन दरबार शहरका अवशेष नै हुन्छन्। मानवीय प्रयोगका प्राचीन वस्तु नै हुन्छन्। प्राचीन हतियार हुन्छन्। मठ मन्दिर ढुङ्गामा कुदिएका देवी देवताका प्राचीन मूर्ति हुन्छन्। कतै कतै शिलापात्रका अभिलेख भेटिन्छन्। तर देवता कसरी देवता भए? किन धातु पत्थरमा मूर्तिहरू कुदिएको मान्छे जस्तै अनुहारमा कसरी देवता बनाइए? कुदिएका मान्छे जस्तै अनुहारहरू कसरी देवता बनाइए? कतै अभिलेख भेटिँदैन। हरेक समयमा ईश्वरको रूप मान्छेहरूकै प्राय किन बन्छन्? मान्छेको रूप नै किन पूजा गरिन्छ? निराकार होस् वा मान्छेकै अनुहारका अमूर्त रूप बाहेक अरू रूपमा प्राय ईश्वर किन देखिँदैन? किन भगवानका वरिपरि 33 कोटी देवताका रूप नै भेटिन्छन्? प्रचलित मुद्राहरू नै भेटिन्छन्। सुन चाँदी तामा धातु नै भेटिन्छन्। यस अर्थमा अब यस युगको सभ्यता र विकासमा जति पनि देवालय बन्छन्, जति पनि मूर्ति बन्छन्, सबैमा प्रेमका शिलापत्र पनि लेखिउन्। नयाँ अध्यायको प्रारम्भ होस्। यस युगमा सभ्यताका अवशेष उत्खनन भए जस्तै भविष्यको कालखण्डमा जति पनि अवशेष हुनेछन्, ती सबैमा नयाँ पिढीले शान्ति र प्रेमका कविता, गीत र सिर्जनाहरू नै भेटुन्। आउने युगमा संसारका मानवमा हिंसा, धन सम्पत्तिको लोभ भन्दा धर्म, शान्ति र प्रेम मात्र भेटियोस्। किनकि प्रेमको मन्दिरमा नै शान्ति र ईश्वरको वास हुन्छ। प्रेम नै संसार हो। संसार नै प्रेमको घर हो। जेठ 3 गते लेख्नु भएको यो मिठो सिर्जनाको लागि भुवनजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मिठो सिर्जनाको लागि धेरै धेरै धन्यवाद। यस्तै मिठा मिठा सिर्जनाहरू लेख्दै जानुहोला। यहाँका कलमी यात्राहरू यसरी नै अगाडि बढिरहन्। यहाँहरू सबैलाई हार्दिक शुभकामना टक्राउन चाहन्छु। गायत्री गुरुलाई पनि देखेकी छु, तीर्थ अधिकारीज्यूलाई पनि देखेकी छु। धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज कार्यक्रम सोचे जस्तो र चाहे जस्तो भएको छैन, मैले बुझिरहेकी छु। किनकि वाचनमा पनि एकदमै अशुद्धता, लेखनमा पनि धेरै त्यस्तै पाएकी थिएँ। अहिले त ठिकै छ। कोपिला शर्मा हुनुहुन्छ, नमस्कार भन्नुभएको छ। यहाँलाई पनि नमस्कार टक्राउन चाहे। खलबीर नाराज्यू हुनुहुन्छ, नमन सबै साहित्यिक मनहरूमा भन्नुभएको छ। यहाँलाई पनि सोही कामना गर्न चाहन्छु। कार्यक्रम कस्तो लाग्छ जस्ताको तस्तै प्रतिक्रिया अवश्य दिनुहोला। राम्रो लाग्छ भने सेयर गर्न सक्नुहुनेछ, यदि लाग्दैन भने केही छैन, गुनासो पनि गर्न चाहन्न।
आकाश मानन्दर सरको सिर्जना वाचन गरिसकेकी छु। तर यहाँले फेरि फेरि सिर्जना पठाइदिँदाखेरि लाइनबद्ध रूपमा दुई दुई लाइनमा छुट्याएर पठाइदिनु होला, अलिकति सजिलो हुनेछ। रिमालका गजलहरू भनेर देखेकी छु, पिन गर्दैछु। भुजङ्ग पर्यात बहर मुतकारी मुरसन सालिम भनेर पठाउनु भएको छ। मैले त यो भुजङ्ग पर्यात कमेन्टहरू माथि सरेर र यो पिन गरेको कमेन्टलाई वाचन गर्न असजिलो भएको कारणले के यो असहज महसुस भइरहेको छ। टेक नारायण रिमाल कौशिक भन्नुभएको छ। आफूलाई टेक नारायण रिमालज्यूको सिर्जनालाई वाचन गर्न चाहे। गजल रहेछ भुजङ्ग पर्यातमा बहरमा भन्नुभएको छ। तिमीले दिएका सबै चोट मैले, तिमीले दिएका सबै चोट मैले, तिमीले दिएका सबै चोट मैले, कलेजा जलाई सहेको छु जहिले, तिमीले दिएका सबै चोट मैले। बनेछन् नि नासोर कहिल्यै नसुक्ने, बनेछन् नि नासोर कहिल्यै नसुक्ने, बनेछन् नि नासोर कहिल्यै नसुक्ने, तिमीले दिएका सबै घाउ अहिले, बनेछन् नि नासोर कहिल्यै नसुक्ने। रमाई खिचेका सबै चित्र आज, रमाई खिचेका सबै चित्र आज, रमाई खिचेका सबै चित्र आज, गिज्याएर हाँस्छन् मलाई तिनैले, रमाई खिचेका सबै चित्र आज। नझर्ने नसुक्ने चिसा आँसु भन्छन्, नझर्ने नसुक्ने चिसा आँसु भन्छन्, नझर्ने नसुक्ने चिसा आँसु भन्छन्, नलाओस् कसैमाथि माया कसैले, नझर्ने नसुक्ने चिसा आँसु भन्छन्। न माया न प्रीति न आफन्त कोही, न माया न प्रीति न आफन्त कोही, न माया न प्रीति न आफन्त कोही, यही बात भन्थे मलाई सबैले, तिमीले दिएका सबै चोट मैले। हजुर धेरै धेरै धन्यवाद दिन चाहन्छु कविवर टेक नारायण रिमालज्यूलाई यो मिठो सिर्जना भुजङ्ग पर्यातमा गजल पठाइदिनु भएकोमा धेरै धेरै धन्यवाद। वाचनको क्रममा भएका कमी कमजोरीहरूलाई अवश्य स्वीकार गर्नुहोला। धन्यवाद दिन चाहन्छु। हरिप्रसाद रिमाल दाजुबाट पनि मलाई कविता प्राप्त भएको छ, मैले पिन गर्ने कोसिस गर्दैछु। हजुरहरूका सिर्जनाहरू कति सिर्जनाहरू माथि पुगिसकेका होलान्, कति सिर्जनाहरू तलै छन् होला, मैले देखेसम्म अवश्य पनि वाचन गर्नेछु। आज मसँग दुईवटा टेलिफोन नभएको कारणले मैले तपाईहरूका सिर्जनाहरू इनबक्समा राखिदिनुहोस् भन्न पनि सकेकी छैन र यहाँबाट वाचन गर्दै गर्दाखेरि इनबक्समा भएका सिर्जनाहरू देख्न पनि मिल्दैन। त्यसको लागि म एकदमै माफी पनि माग्दछु तपाईहरूसँग। तपाईहरूका सिर्जनाहरूलाई मैले यहीँबाट टिपेर वाचन गर्नेछु, देखेसम्मको वाचन गर्नेछु। कृपया दुखी नहुनुहोला। गुनासो त अवश्य पनि सुन्न तयार छु, तर सकेसम्म नहुनुहोला पनि भन्न चाहन्छु, नगर्नुहोला गुनासो। इन्द्र बज्रा छन्द प्राप्त भएको छ।
हरिप्रसाद रिमाल गुरुबाट। अब भने हरिप्रसाद रिमाल गुरुको इन्द्र वज्रा छन्द वाचन गर्न चाहन्छु। अवश्य पनि वाचनमा हुने कमी कमजोरीहरूलाई गुरुवरले एउटा शिष्य सम्झेर अवश्य पनि माफी दिनुहुनेछ भन्ने आशा पनि राखेकी छु। सर्वप्रथम सबैजना यति बेला उपस्थित हुनुभएका सम्पूर्णलाई फेरि पनि नमन टक्राउन चाहे र कविता वाचन गर्दैछु। इन्द्र वज्रा छन्द। जन्मिन्छ हुर्किन्छ र बन्छ लाठे, ठान्दा स्वयं उच्च बनिन्छ काठे। सायद यसरी होइन होला। यस्तो घमण्डी मन शुद्ध पारौं, सत्प्रेमलाई दिलभित्र राखौं। यो वाचन भएन मलाई थाहा छ। जन्मिन्छ हुर्किन्छ र बन्छ लाठे, ठान्दा स्वयं उच्च बनिन्छ काठे। यस्तो घमण्डी मन शुद्ध पारौं, सत्प्रेमलाई दिलभित्र राखौं। आफ्नै लय सम्झिनु होला। उन्मादले चित्त र बुद्धि भ्रष्ट, उन्मादले चित्त र बुद्धि भ्रष्ट, बन्दा अनौठो बनिदिन्छ कष्ट। उत्साह भाँचिन्छ र हुन्छ खिन्न, बन्दा भयो एकल हुन्छ भिन्न। विश्वास भाग्यो परदेश टाढा, विश्वास भाग्यो परदेश टाढा। साथी सङ्गीको दिल दुख्छ गाडा, लेख्ने र बोल्ने अघि सोच्नु पर्छ। चाँडै गरे निर्णय खेद हुन्छ। सोचेर सम्झेर विचार पोखौं, सोचेर सम्झेर विचार पोखौं। सद्भावको मन्त्र जपौं र सोचौं। सरी माफ गर्नुहोला। आफन्तमा डाह कदा नराखौं, उत्साहले जीव जगत सुधारौं। सक्दा मुना भाव टिपेर बोलौं, आक्रोशका बिम्ब कतै नघोलौं। गर्दै सदाचार सधैँ रमाऊं, गर्दै सदाचार सबै रमाऊं। कस्तो माथि सरेको, एकदमै फेरि भेटौँ नै गाह्रो छ माथि सरेर। सक्दा मुना भाव टिपेर बोलौं, आक्रोशका बिम्ब कतै नघोलौं। गर्दै सदाचार सबै रमाऊं, आध्यात्म आदर्श पढी सुसाऊं। आध्यात्म आदर्श पढी सुसाऊं। अन्त्यमा आएकी रहेछु। फेरि पनि माथि सरेर एकदमै असजिलो भयो। पिन गरेको सिर्जना पनि वाचन गर्दै तल पुगेको छ। सुरुको लाइनमा गएर देखिदिन्छ। एकदमै गाह्रो महसुस गरेकी छु। आजको कार्यक्रम तपाईहरूलाई हुन त हरेक पटक हरेक लाइभहरूमा समस्याहरू भइरहेका हुन्छन्। फेरि पनि कस्तो दमदार मनसुने गजल आकाश महानन्दर भाइको भन्नुभएको छ। तर धेरै असजिलो भइकन मैले वाचन गरेकी थिएँ आकाश सरको गजल। तपाईलाई आज चोली लगाउने मन भयो सीता म्याडम, तर किन आज चुरा लगाउने मन भयो भनेर गजल पठाएँ मैले भन्नुभएको छ। हजुरले गजलमा चुरा लगाउनु मन गर्नु र मैले चोली लगाउनु मन गर्नु भनेको एकदमै यो आकाश जमिनको फरक बने जस्तो, धरतीको ओल्लो टुप्पा र पल्लो टुप्पाको फरक कुरा हो। फेरि पनि एक आपसमा जुट्न गएछ। यो यस्तो सम्भवतः यस्तो भएको हो। बालकृष्ण गौतम भाइलाई पनि वाचिङ गरिरहेको देखिरहेकी छु। सुधीर सर नमन हजुरमा भन्नुभएको छ। मैले भने सुधीर सरलाई पनि मैले पनि नमन टक्राएँ, तर देख्न सकिरहेकी छैन।
खेम खनाल सर नमन भन्नुभएको छ, हार्दिक नमन। कार्यक्रम प्रस्तुता दिदी लगायत सम्पूर्ण साहित्य प्रेमी मनमुटुहरूमा भन्नुभएको छ। बालकृष्ण भाइलाई पनि सोही कामना टक्राउन चाहे। रमेश भट्टराई सरले पनि नमस्कार पठाउनु भएको छ, यहाँलाई पनि सोही कामना। सुमन शर्मा दिजु, सम्झना दिजु, कोपिला दिजु, ममता दिजु, शारदा दिजु, काव्य चेतना अब्बल छ, लेखन निरन्तर परिष्कृत हुँदै गएका छन्। नेपाली साहित्य संसार परिवारको तर्फबाट हार्दिक बधाई तथा शुभकामना भनेर नेपाली साहित्य संसारको फेसबुक पेजबाट कमेन्ट गर्नुभएको छ, धन्यवाद दिन चाहन्छु हाम्रा एडमिनज्यूहरूलाई। यति बेला नेपाली साहित्य संसारको कार्यक्रम हेरिरहनुभएका तपाईँहरू सम्पूर्णमा हार्दिक हार्दिक नमन टक्राउन चाहे। म सीता पौडेलको तर्फबाट। तपाईँहरूले पक्कै पनि चिन्नुभएको छ, मैले सायद नयाँ स्रष्टाहरू देखेकी छु जस्तो लागेको छैन, सबै हाम्रा नियमित सर्जकहरू हुनुहुन्छ जस्तो लागेको छ। यतिखेर मलाई शार्दुल विक्रीडित गजल भनेर प्राप्त भएको छ, तर मैले भने यो शार्दुल विक्रीडित गजल भनेर पहिलो पटक सुने। सायद यो मेरो कमजोरीको कुरा होला। मैले अहिलेसम्म कार्यक्रमहरू सञ्चालन गरिरहँदा पनि मैले वाचन नगरेको शार्दुल विक्रीडित गजल, छन्द शार्दुल विक्रीडित भनेर पठाउनु भएको छ, गजल भन्नुभएको छ। म वाचन गर्न चाहन्छु, छन्दमै शार्दुल विक्रीडितबाट नै वाचन गर्छु, गर्ने नै यसरी नै होला। मैले पहिलोचोटि गर्दैछु यो गजललाई त। सुधीर थापाज्यूको गजल परेको छ। जन्मेको घर यो नसम्झी कति नै परदेश डुल्दै गयो, आमाको ममता भुलेर कसरी माटो त भुल्दै गयो, बाबा त्यो घरमा कुरेर बस्दै बाटो त हेर्छन् कति, फर्केनु घरमा गएर किन हो अन्तै त घुल्दै गयो, पोल्दै थियो कसरी बलेर मन यो आगो त लाग्दा अति, आँखामा रहँदै बसेर झन लौ आफै त चुल्दै गयो, सारा ती सपना रहेर अधुरो आशा त मर्दै गए, खाली नै रहँदा मगरा त मनका डाली न फुल्दै गयो, मायाको घर भइरहेर मुटुमा भुल्दै त आमा कति, गाढा गाह्रो महसुस भएको छ, सरेको छ। मायाको घर भइरहेर मुटुमा भुल्दै त आमा कति, गाढा भई मनमा फुलेर यसरी आफै त खुल्दै गयो, गाढा भई मनमा फुलेर यसरी आफै त खुल्दै गयो। हिजो मात्रै लेख्नुभएको सिर्जना रहेछ, जेठ 3 गते लेख्नुभएको सिर्जना। यो मिठो सिर्जनाको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु सुधीर थापाज्यूलाई। आज रचना किन देखिएन खै भन्नुभएको छ, यहाँसम्म मैले देखेकी छु। यहाँभन्दा माथिका कमेन्टहरू माथि सरेर गइसकेका छन्। सीता नेपाली दिदीलाई हार्दिक नमन भन्नुभएको छ, यहाँलाई पनि नमन टक्राउन चाहे। भावना घिमिरे हुनुहुन्छ, वाचिङ गरिरहनु भएको छ। मिठो वाचन हार्दिक आभार भन्नुभएको छ भुवन शिवाकोटीज्यूले, धेरै धेरै धन्यवाद दिन चाहन्छु। शुद्ध लेख्नुहोला भनेर पनि यहाँलाई सुझाव दिन चाहे। कविताहरू माथि सर्ने क्रम जारी नै छ, माथि सरिरहेका छन् र मैले देख्न सकिरहेकी छैन होला कति कविताहरू माथि सरे। धेरै मलाई मेसेन्जर बक्समा पनि अनुरोधहरू थिए, मैले देखिरहेकी थिएँ, मैले पढेकी पनि थिएँ, मैले यहाँहरूलाई जानकारी पनि गराएकी थिएँ, हजुरहरूको कविताहरू वाचन गर्नेछु, सिर्जनाहरू वाचन अवश्य गर्नेछु भनेर, तर यहाँ मैले प्राप्त गर्न सकेकी छैन। माथि सरेर होला सायद, प्रविधिको कमी कमजोरीलाई हामीले केही नै गर्न सकिँदैन। तपाईहरूले नै पठाउनुभएका सिर्जनाहरू म खोज्ने क्रममा छु, देखिएसम्म अवश्य वाचन गर्नेछु। प्रिय शारदा बहिनीलाई हार्दिक नमन भन्नुभएको छ, मैले यहाँसम्मको कमेन्ट देखेकी छु। राम्रोसँग सञ्चालन भइरहेको छ कार्यक्रम, असजिलो महसुस नगर्नुहोला सीता बहिनी भन्नुभएको छ, धेरै धेरै धन्यवाद। नारायण खड्का हुनुहुन्छ, आइ एम वाचिङ फ्रम मलेसिया भन्नुभएको छ, यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। आकाश सुधीर थापाज्यूको सिर्जना फेरि देखेकी छु, तर मैले वाचन गरिसकेकी छु। शारदा कार्कीज्यूबाट पनि कविता प्राप्त भएको छ।
हजुर पिन त गरेकी छु, वाचन गर्न चाहन्छु, तर यो पिनको सिर्जनाहरू कति पटक मिस्टेक हुन्छ भन्ने कुरा मैले पनि यहाँहरूलाई जानकारी पहिल्यै गराउन सक्दिनँ। सर्वस्व नेपाल छ, सर्वस्व नेपाल छ भनेर लेख्नु भएको छ। शारदा कार्की दिजुबाट प्राप्त सिर्जना मैले वाचन गर्न चाहे। छन्दमा शार्दुल विकृत नै परेको छ। आज धेरै सिर्जनाहरू छन्दमा शार्दुल विकृतबाट नै प्राप्त गरेकी छु। धेरै धेरै धन्यवाद साथै आभार पनि व्यक्त गर्न चाहे। आजको कार्यक्रममा सिर्जनाहरू पठाएर सहयोग गरिदिनुहुने सबैलाई हार्दिक हार्दिक आभार व्यक्त गर्दछु। अब भने कविता वाचन गर्न चाहे। हाम्रो गाउँ नवीन पैतृक थलो पहाडमा पर्दछ, आफ्नै पौरखले हरेक पिँढीमा यो वंशमा सर्दछ। कहानी सरी भो भनौँ म कसरी, यो जीविकाको कडी हो वा हैन भयो कथा हुन गयो, सम्झन्छु नै हर घडी। गाई गोठ थिए सँगसँगै भैँसी ठुला खर्कमा, गोठाला कति थिए सीमन्त चतुरा यी शैलका पार्थमा। हेर्दा चौर बगान भित्र घसिला पहाडका टाकुरा, बिर्सिसक्नु भएन यी चरण हुन् मैदानको के कुरा। बसन्ती नवपालुवा र हरिला नौला मुना हाल्दथे, कोइली काग मुनालथे बनभरि मैना चरी गाउँथे। यस्तै रम्य ठुला गिरी सबो हो चार अग्ला कति, यस्तै बोटहरू अनेक थरीका फल्ने र फुल्ने कति। रङ्गीला फल थे अनेक वनमा जोगाछमा फल्दथे, यस्तै माल मधेसमा छरिबरी यी दृश्यमा रम्दथे। यस्ता प्रकृतिको छटा वरिपरि डाँफे चरी झुल्दथे, खाई पेट भरेर टन्न तिनले ती बासमा भुल्दथे। हेर्दै स्वागत योग्यको नवपना आफ्नै लता वृक्षले, बस्छु नित्य फलाइ अन्न रसिला पहाडमा हर्षले। हेर्नु छैन विदेश झल्लर कतै आफ्नै पना प्यार छ, हाम्रा निम्ति महान यो जगतमा सर्वस्व नेपाल छ। हाम्रा निम्ति महान यो जगतमा सर्वस्व नेपाल छ। शारदा कार्की दिजु विराटनगरबाट पठाउनु भएको यो मिठो सिर्जनालाई मैले वाचन गर्ने प्रयास गरेँ। आजभोलि साँच्चै भन्दा पनि प्रयास भइरहेको छ। कार्यक्रम सिर्जनाहरू वाचन गर्नको लागि प्रयास मात्रै भइरहेको छ, केही पनि कहिल्यै पनि गरे जस्तो भइरहेको छैन। एकदमै प्रयासमा लुखुर आए जस्तो भइरहेको छ। थाहा भएको र जानेको सिर्जनाहरूलाई वाचन गर्न पनि एकदमै असजिलो महसुस भइरहेको छ। यहाँहरूले अवश्य पनि बुझ्नुहुनेछ आशा पनि गरेकी छु। कति सिर्जनाहरू छुटेर गएका छन्। सीताजी नमस्कार छ हजुरलाई, जाडो भए जस्तो छ, टेक केयर भन्नुभएको छ। यहाँ सधैँ जाडो हुन्छ हेर्नुहोस्, तर पनि आजभोलि त केही दिनदेखि आजभोलि मधुर वाचन भनेर लेख्नुभएको छ खल्बी नाराज्यूको। यदि खल्बी नाराज्यूको सिर्जना भुजङ्ग पर्यातमा गजल पठाउन चाहनुहुन्थ्यो भन्दै हुनुहुन्थ्यो, तर मैले देखेकी छैन। रमेश भट्टराई सर यदि देख्नुभयो भने पिन गरिदिनु होला, आभारी रहनेछु। सुन्दर प्रसाद रिजालज्यूबाट कि गद्य कविता भन्नुभएको छ।
विराटनगरबाट पठाउनु भएको हो कि विराटनगरसँगै लेख्नु भएको छ। लेखाइमा अशुद्धता होला, गद्य कविता भन्नुभएको छ। यसलाई चाहिँ वाचन केही तल छु कि जस्तो लागेको छ, वाचन गर्न चाहे यतिकै साह्रै असजिलो भएर। यो संसारमा कोही पनि छुट्टा हुनै सक्दैन, यो संसारमा कोही पनि छुट्टा हुनै सक्दैन। मानिस यस संसारको केवल मूर्ति मात्र हो। अनगिन्ती ताराहरूको भरमा चम्कनु पर्ने, तर पनि प्रकाश पुर्याउन सक्दैनन् कहिल्यै। त्यति हुँदाहुँदै जन्ममा आफ्नोपन हुँदैन, किनकि उसमा शीतल माधुर्य प्रकाश हुनाले मानिस यिनका अगाडि केही पनि होइन। तैपनि उसमा सशक्त घमण्ड किन जाग्छ? प्रेमले मानिसलाई सही मार्गदर्शन गराउँछ, निर्दयीपनले घृणाको बाटो डोर्याउँछ, शान्तिले मानिसलाई सधैँ खुसी तुल्याउँछ। निर्णय त आफैले आफैलाई गर्न सक्नुपर्छ। सुन्दर सिर्जनाको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु सुन्दर प्रसाद रिजालज्यूलाई, छोटो मिठो सिर्जना पठाएर सहयोग गरिदिनु भएकोमा। आहा सुमधुर स्वरले गुन्जायमान भयो, टेकनारायण सरको दमदार सिर्जना भन्नुभएको छ। यहाँको सिर्जनालाई त सकेसम्म कोसिस गरेकी थिएँ, अन्य सिर्जनाहरूलाई वाचन गर्न अलिकति कठिनाई भएको छ। धर्मानन्द पौडेल हुनुहुन्छ, नमस्कार सीता बहिनी भन्नुभएको छ। दर्शन टक्राउन चाहे, दर्शन नमस्कार। कोपिला शर्मा हुनुहुन्छ, आहा कति मिठो स्वर के भन्नुभएको छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो टुटे फुटेको छ आजको कार्यक्रममा, यो टुटे फुटेको स्वरलाई पनि मिठो मानिदिनु भएकोमा। आदरणीय विष्णु दादाले हेरिरहनु भएको छ, दादा दर्शन नमस्कार टेक्राउन चाहे, आराम हुनुहुन्छ होला आशा गरेकी छु। हरिदाजु नमन एवं हार्दिक स्वागत गर्दछु हजुरलाई कार्यक्रममा भन्नुभएको छ प्रकाश पाण्डेज्यूले। हरिदाजुलाई म पनि स्वागत गरेकी छु। हजुर प्यारी बहिनी ममता मेरो पनि नमन छ भन्नुभएको छ। यहाँ सिर्जनाहरू पठाउने क्रममा कमेन्टहरू पनि लेख्नुभएका कमेन्टहरूलाई पनि मैले बेला बेलामा उठान गरेकी छु। मैले एउटा कविता धर्मानन्द पौडेल ज्यूको सिर्जनालाई सायद मैले टिप्न सक्दिनँ होला। मैले अर्को सिर्जना ममता बराल सुवेदी दिज्जूको कवितालाई पिन गरेकी छु। त्यो कविता देख्दा देख्दै पनि माथि जानेछ। मैले खलबीर नाराजज्यूलाई पनि फेरि जानकारी गराउन चाहे। हजुरको भुजङ्ग पर्याद छन्दको गजल पठाइदिनु भए मैले वाचन गर्ने कोसिस गर्ने थिएँ। आशा छ हजुरले पहिल्यै पठाउनु भएको छ, मलाई विश्वास छ, तर मैले यहाँ देखिरहेकी छैन। यति बेला ममता दिज्जूको ममतामयी सिर्जना वाचन गर्न चाहन्छु। प्रिय ममता दिज्जूलाई ममताकी खानी भन्न रुचाउँछु। ए आमा मलाई दिनुभयो ज्ञान संसार चिनाउने, सफल पार्छु हजुरको कोख मलाई जन्माउने। ए आमा मलाई, तर मिल्दैन, यो चाहिँ छन्दमा रहेनछ। म चाहिँ आजभोलि कुरा पनि छन्दमै गर्छु भन्न थालेकी छु, त्यसैले अलिकति कहिलेकाहीँ। ए आमा मलाई दिनुभयो ज्ञान संसार चिनाउने, सफल पार्छु हजुरको कोख मलाई जन्माउने। जागर दिने जोस भरि दिने, ए आमा मलाई आशिष दि पहिला पहिला सुमार्ग देखाई। हर्षका आँसु हजुरका बगुन निराश नछाओस्, ती ओठ आमा खुसीले हाँसुन् जिन्दगी रमाओस्। नपरोस् दाज्न अर्काका छोरा छोरीको उन्नति, नपरोस् दाज्न अर्काका छोरा छोरीको उन्नति। म बढ्न सकौँ कर्तव्य पथमा पछाडि नहटी, म बढ्न सकौँ कर्तव्य पथमा पछाडि नहटी। आहा एकदमै मिठो सिर्जनाको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। ममता बराल दिज्जूको मिठो सिर्जना वाचन गरिसकेपछि मैले यहाँको धर्मानन्द पौडेलज्यूको प्रियतमाको गुनासो शीर्षकको कवितालाई पिन गर्न सफल भएकी छु, किनकि कमेन्टहरू सरासर माथि सरेर मैले टिप्न सकिरहेकी छैन, त्यसैले वाचन गर्न सकिरहेकी छैन। तपाईहरूका धेरै कमेन्टहरू माथि सरेका छन्, धेरै सिर्जनाहरू, सबैले सिर्जनाहरू पठाएर प्रतीक्षा गर्नुभएको छ आफ्नो सिर्जनाको पालो कति बेला आउला भनेर। तर हामी पनि कर्मैसँग पालो तपाईहरूका सिर्जनाहरूलाई उठान गर्ने गर्छौँ। तर के गर्नु, अहिलेको प्रविधिले त्यति राम्रोसँग साथ नदिएको हुँदाखेरि कमेन्टहरू सरासर माथि दौडिन्छन्, हामीलाई छोप्नै गाह्रो भइरहेको छ। यतिखेर धर्मानन्द पौडेलज्यूको सिर्जनाको पालो, प्रियतमाको गुनासो, छन्द शार्दुल बिक्री रितमा।
प्रियतमाको गुनासो म वाचन गर्न चाहे। मैले जङ्गलबाट काठ नटिपे बल्दैन तिम्रो चुलो। वा सुरुमै हाँसो लाग्यो त। मैले जङ्गलबाट काठ नटिपे बल्दैन तिम्रो चुलो। मैले घाँस पराल गर्न नसके पग्रिन्न गाई ठुलो। रोपे जाँगर खेतमा लहबरी निउरे पहेँला सिर। मेरै जाँगरले फले लहबरी कोसा करे सातिर। अचम्मै अनौठो लाग्यो यो सिर्जना, आँसो लाग्यो, माफ गर्नुहोला, खुसी भएर पढेकी छु। फुल्दैनन् म बिना कुनै समयमा हिस्सी परेका थुङ्गा। मात्रै बात गरेर खान कसिने देखिन्छ दारी जुगा। फुल्दैनन् म बिना कुनै समयमा हिस्सी परेका थुङ्गा। मात्रै बात गरेर खान कसिने देखिन्छ दारी जुगा। रोटी दाल अचार सेल हलुवा चटनी तथा खीर होस् या सुक्खा भटमास साग भुजिया दाना मकै फूल होस्। बन्दैनन् म बिना कुनै तरहका मिष्टान्न खानाहरू। बन्दैनन् म बिना कुनै तरहका मिष्टान्न खानाहरू। भान्से बन्न डराउँछौ पुरुषले बस्छौ कि भोकै बरु। भान्से बन्न डराउँछौ पुरुषले बस्छौ कि भोकै बरु। मेरा हाड पिसेर मर्द जतिले खाएर के पुग्छ र। मेरा हाड पिसेर मर्द जतिले खाएर के पुग्छ र। भान्से काम गरेर खान नहुने के ज्यान त्यो सुक्छ र। भान्से काम गरेर खान नहुने के ज्यान त्यो सुक्छ र। भाँडा बर्तन माझिँदैन म बिना धोइन्न नानाहरू। भाँडा बर्तन माझिँदैन म बिना धोइन्न नानाहरू। मैले शब्द हुँदैन बोल्न मुखले बर्सिन्छन् गानाहरू। खेली तास बिताउँछौ दिनहरू हौ फर्कने रातमा। खेली तास बिताउँछौ दिनहरू हौ फर्कने रातमा। गिर्सिन्छौ नसकेर टेक्न भूमिमा हात पाउको साथमा। गिर्सिन्छौ नसकेर टेक्न भूमिमा हात पाउको साथमा। खाजा छैन किताब छैन सुकिलो पोसाक त्यो छैन रे। खाजा छैन किताब छैन सुकिलो पोसाक त्यो छैन रे। झोला जीर्ण बनेर थन्किन गयो चाहिन्छ अर्को अरे। तिर्दा शुल्क समेत दिक्कमा भए सन्ताप धेरै भयो। तिर्दा शुल्क समेत दिक्कमा भए सन्ताप धेरै भयो। इच्छा सन्ततिका सबै मरिसके बेहाल बन्दै गयो। इच्छा सन्ततिका सबै मरिसके बेहाल बन्दै गयो। मान्छे मर्द बनेर बाँच्न नसके के बाँच्नु को सार छ। मान्छे मर्द बनेर बाँच्न नसके के बाँच्नुको सार छ। भुत्ते धार विहीन गर्दछ भने त्यो गर्द बेकार छ। हाम्रो यो घरबार हो रथ भने चक्का दुवै हौ तर। एउटाको भरमा कहाँ भुवनमा यात्रा चलेको छ र। एउटाको
यात्रा चलेको छ र तिमीले भात पकाउँदा म खुसले माझ्नेछु भाँडाहरू तिमीले भात पकाउँदा म खुसले माझ्नेछु भाँडाहरू तिमीले घाँस पराल गर्न कसिए देउलाम कुँडो बरु बारी जोत तिमी मिजास मनले फुर्नेछु डल्लाहरू बारी जोत तिमी मिजास मनले फुर्नेछु डल्लाहरू एकै साथ मिलेर कर्म गरिए होला कि राम्रो बरु एकै साथ मिलेर कर्म गरिए होला कि राम्रो बरु। आहा क्या सुन्दरको सिर्जना। म त एकदमै हाँसी पढेँ। यो हाँसेको एकदमै खुसी लागेर पनि हो र कति अचम्मको सिर्जना लाग्यो। कहिल्यै मैले यस्तो सिर्जना वाचन गरेकी थिइनँ। प्रियसीको गुनासो लेख्नु भएको छ। धर्मानन्द पौडेल गैडाकोट नवलपुर हाल अमेरिकाबाट पठाउनु भएको रहेछ यो मिठो सिर्जना। मलाई हरेक लाइनले मन छोएको छ। हरेक शब्दहरू हरेक लाइनहरूलाई मैले दोहोऱ्याएर वाचन गर्न मन लाग्यो। एकदमै खुसी लाग्यो यो सिर्जना देखेर। अलिकति आफूमा ऊर्जा थपिए जस्तो भयो के। अब आफ्नो तर्फबाट लेखिएको र आफ्नो तर्फबाट श्रीमानलाई सुनाइएका कुराहरू देख्न पाउँदा क्षमा चाहन्छु। मलाई अलिकति धेरै खुसी देख्नु भएको छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु यति बेला मलाई यति बेला हेरिरहनु हुने सबैलाई धेरै धेरै धन्यवाद। यस्तै सिर्जनाहरू यो सिर्जनालाई मैले फेरि वाचन गर्नेछु। हाम्रो युट्युब च्यानल खुलेको र हाम्रो युट्युब च्यानल सञ्चालनमा आइरहेको पनि तपाईहरूलाई जानकारी छ नै होला। छैन भने नेपाली साहित्य संसारले युट्युब च्यानल खोल्न सफल भएको छ र यति बेला हामी आधिकारिक रूपमा तपाईहरूमा आज प्रस्तुत पनि भइरहेका छौँ। दिनहुँ तपाईहरूका सिर्जनाहरू वाचन गरेर हाम्रो युट्युब च्यानल NLW संसारमा नेपाली साहित्य यस युट्युब च्यानलबाट तपाईहरूका सिर्जनाहरू सुन्न पनि सक्नुहुनेछ र यो सिर्जनालाई पनि मैले अवश्य यहीँबाट प्रण गरेँ। यो सिर्जनालाई पनि अवश्य पनि वाचन गरेर त्यहाँ पनि पोस्ट गरिनेछ। कृपया मन पर्यो भने सेयर गर्नुहोला। यहाँ त वाचन क्रममा धेरै अशुद्धता भयो होला मैले मेरो वाचन क्रममा, उता भने केही सुधार हुनेछ किनकि यो लाइभबाट अलि असजिलो हुन्छ भने उता एउटा एकतिरबाट सिर्जनाहरू वाचन गरेर भिडियो बनाउँदा अलि सजिलो हुन्छ। यहाँहरूलाई जानकारी पनि गराएँ। एकदमै खुसी लाग्यो यो मिठो सिर्जनाको लागि र यो सिर्जना मेरो वाचनको क्रममा अथवा मेरो वाचन शैलीलाई देखेर मेरो वाचन क्रममा मलाई हाँसो उठेको देखेर कति कमेन्टहरू पनि गर्नुभयो होला। त्यसको लागि पनि नतमस्तक क्षमा चाहन्छु। मैले यदि गल्ती गरेँ भने तर गल्ती नसम्झिनु होला। म एकदम प्रफुल्ल भएर खुसी लागेर ऊर्जा थपिएको महसुस गरेर वाचन गरेँ। धेरै धेरै धन्यवाद दिन चाहन्छु धर्मानन्द पौडेलज्यूलाई, बन्धुज्यूलाई धेरै धेरै धन्यवाद। बन्धुका कविता फेरि वाचन गर्न पाइयोस्, यस्तै मिठा सिर्जनाहरू अन्य वाचन गर्न पाइयोस् भनेर आशा पनि गरेँ। यति गाह्रो हुँदै पनि कति सरल भावले वाचन गर्नु भएको छ। धन्यवाद बहिनीलाई भन्नुभएको छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु ममता दिजु। धेरै कमेन्टहरू माथि सरेर मैले पढ्न सकेकी छैन। मेरो कमेन्ट देखेन, मेरो कमेन्ट पढेन भन्ने नसोच्नुहोला। अवश्य देखेसम्म वाचन गर्नेछु। मैले यहाँ छिरिङ शेर्पा अविरलज्यूको कविता भेटेकी छु। आमा अभावको खेती लेख्नु भएको छ। छिरिङ शेर्पा अविरलज्यूको कविता अभावको खेती। वर्षभरिको खेती भकारीमा राखेर जिन्दगीको करेसाबारीमा केही खुसीका सागपातहरू उमारेको छु। मुटुबाट बगेका रगतहरू, आँखाबाट बगेका आँसुहरू, निधारबाट बगेका पसिनाहरूले सिंचित गरेर उमारेको छु अनगिन्ती सपनाहरू। केही उम्रेका छन्, केही सुकेका छन्, केही उम्रन नपाउँदै कुहिएका छन् चर्को घाममा, केही ओइलिएका छन् धर्के पानीमा, केही गलिएका छन्। जिन्दगीका खेतीहरू भकारीभित्र राखेर यसो निस्किन्छु अनि फेरि केही ल्याएर त्यही भकारीमा खन्याउँछु। कहिल्यै भरिँदैन भकारी, भकारी नभरेसम्म मान्छे नहो, भकारी नभरेसम्म मान्छे नहो। मेरो मन पनि भरिँदैन, हुन त कसको पो मन भरिएला र। भकारी जुसी भएर पनि मान्छे खुसी भएको कहिल्यै देखेको छैन।
छिमेकीसँग केही ऐँचो पैँचो लिनु त सामान्य नै भयो। छिमेकीसँग केही ऐँचो पैँचो लिनु त सामान्य नै भयो। एक मुठी लिएर 2 मुठी दिनु पर्दाको चिन्ता सायदै मलाई मात्रै थाहा छ। छिमेकी घर आउँदा अतिथि सत्कार पनि अचम्मै गरे। घरको दैलोदेखि कृत्रिम फूल रोपे। रातो कार्पेट बिछ्याएर कुहिएको कृत्रिम फूल रोपे। रातो कार्पेट बिछ्याएर कुहिएको भित्ताहरू पोते। के गरे के अलिकति केही देला कि भन्ने आश त छँदै थियो, तर मैले कहिल्यै बुझिन। असल छिमेकी भित्रको अर्कै रूप। भुइँचालो जाँदा पनि मेरै घर भत्कियो। छिमेकीले बाटो बन्द गरिदियो। सायद अप्ठ्यारोमा अप्ठ्यारो पार्नेलाई म केही तल पुगेकी थिएँ, फेरि माथि सर्यो, माफी चाहे यसको लागि। भुइँचालो जाँदा पनि मेरै घर भत्कियो। छिमेकीले बाटो बन्द गरिदियो। सायद अप्ठ्यारोमा पनि अप्ठ्यारो पार्नेलाई छिमेकी भनिदो हो कि पटक पटक साँधको किल्ला नसारेको पनि होइन। मैले देखे पनि नदेखे चाहिँ गरेँ, किनकि मलाई एउटा सुन्दर बोलीमा मक्ख पार्ने बानी परेको थियो। अभावको भकारी कहिले नभरेको मलाई एक बित्ता साँध मिचेकोमा खासै वास्ता पनि भएन। अहिले फेरि मेरो घर कोरोनादेखि लुकिरहेको छ। यही मौकामा मेरो छिमेकी चियाई हेर्छ र बाटो खन्छ मेरो जग्गा मिचेर। चुपचाप बसेर धेरै लिनु छ मलाई। दिने त उही पानी हो, भूमि आमाको जवानी हो। सबैको सामु चुपचाप छु म। सडकहरू कराउँदै गर्छन्, बस्तीहरू चिच्याउँदै गर्छन्, तैपनि चुपचाप मेरो छिमेकीको निम्ति। सबले यही सोच्छन् आफ्नो जस्तै बनेर अचेल मान्छे आफ्नो नहुँदो रहेछ। अभावको खेतीमा मान्छे अहंकारको बीज छर्दो रहेछ। धन्यवाद भन्नुभएको छ। आहा, सुन्दर सिर्जना। यति बेला देश रोएको बेला छ। यतिखेर यो सिर्जना पठाउनुहुने, लेख्नुहुने छिरिङ शेर्पा अविरलज्यूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस्तै सिर्जनाहरू लेख्दै गर्नुहोला। यति बेला हुन त अवश्य पनि देश रोएको छ। तपाईका कलमी तरबारहरूले वैरी छिनाल्नुपर्छ, शत्रुका खुट्टा काट्नुपर्छ। कलमभन्दा तरबारभन्दा कलम बलियो भन्ने एउटा वाद विवादको नेपाली विषयमा हामीले पढेको विषय पनि हो, पढेको कुरा पनि हो। तरबारभन्दा बलियो हुन्छ रे कलम। हामीले यो कुरा बुझ्नुपर्छ। तपाईहरूका कलमी यात्राहरूले गन्तव्यसम्म अवश्य पनि पुग्न सकुन्। मेरो तर्फबाट पनि शुभकामना टक्राउन चाहे। अब भने हामी करिब अन्त्यतिर आउन थालिसकेका छौं। ममता दिज्यूको कविता फेरि पनि देखेकी छु, तर यहाँ मैले देख्न चाहेको सिर्जनाहरू देख्न पाएकी छैन। ममता दिज्यूको सिर्जना मैले वाचन गरिसकेकी छु। हार्दिक आभार सञ्चालिकाज्यू, सुन्दर वाचनका लागि भन्नुभएको छ। धेरै धेरै धन्यवाद दिन चाहे। यतिखेर सरु आचार्य हेरिरहनु भएको छ, गीता आचार्यज्यूले पनि हेरिरहनु भएको छ। मेरा प्रिय सहपाठीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यति बेला मलाई हेरिरहनु भएकोमा। म अमेरिकाबाट हेर्दैछु, रचना पठाएको छु भन्नुभएको छ। हजुरको दमदार रचनालाई मैले दिल खोलेर हाँसेर वाचन गरेँ, किनकि मलाई दिल खोलेर हाँस्न मन लाग्यो। तपाईँको सिर्जनाहरू वाचन गर्दा म आफ्नै आवाज बोले जस्तै लाग्यो, तर त्यस्तो भान्सैमा नछुने त होइन है। मैले यो कविताको आफ्नो पक्षमा लेखिएको भएर खुसी मनले पढेँ, तर सबै पुरुषहरू पनि त्यस्ता हुनुहुन्न कि भान्सामै जान नचाहने। सबै पुरुष पनि त्यस्ता हुनुहुन्न कि सधैँ मातिएर घर आउने र आधा रातमा घर आउने। यो त एउटा सिर्जना हो। तपाईँको सिर्जनाको लागि म बल्ल बोल्दैछु, यसको लागि माफी चाहे। मैले पहिले बोल्नुपर्ने कुरा हो, मलाई हाँस्नमै व्यस्त थिएँ त्यसैले होला सायद। तर एकदमै दमदार रचना लेख्नु भएको छ। धेरैको जीवनमा साँच्चीकै महसुस गरिने कुराहरूलाई उठान गर्नुभएको छ। साँच्चै एउटी नारी बिना घर अवश्य पनि चल्दैन, तर चलाउने पुरुषहरू पनि हुनुहुन्छ यहाँ। धेरै धेरै धन्यवाद दिन चाहन्छु यो सिर्जनाको लागि। र घरमा एक रथका दुई पाङ्ग्रा हौँ भनेर
श्रीमतीले खाना पकाए श्रीमानले भाँडा माझ्ने र श्रीमानले खाना पकाए श्रीमतीले भाँडा माझ्ने, सँगै मिलेर घाँसपात के हुन्छ आफ्नो गृह कार्य सबै कामहरू, छोराछोरी ढिगा बाछा सबैको हेरचाह रेखदेख खेतीबाडी सबै काम मिलिजुली गर्ने श्रीमान श्रीमतीहरू पनि हुनुहुन्छ। धेरै धेरै सबैजनालाई शुभकामना पनि टक्राउन चाहे। अब भने अगाडि बढ्न चाहे। अलि धेरै बोलेँ कि क्या हो, म पनि हेरिरहेको छु भन्नुभएको छ। नारद भट्टराई हुनुहुन्छ, नारदजीलाई पनि धेरै धेरै धन्यवाद। दैलोबाट टिपेर देश यसरी दिन्छौला नै अझै भनेर लेख्नु भएको छ। मैले एक लाइन मात्रै मैले बुझिनँ। आहा चोली छ सुन्दर साहित्य मनको धरा, सीताको मन साँच्चै छ पुष्प चाहिँ सौरभी सदा भन्नुभएको छ। धेरै धेरै धन्यवाद दिन चाहे ऋषि दितालज्यूलाई। हजुरले पनि सायद कविता पठाउनु भएको थियो होला, मैले आज देख्न सकिनँ, यसको लागि म क्षमा चाहे। आज पनि प्रकाश पाण्डे भाइको कविता भेटेकी छु। खरबीर नाराज्यूलाई फेरि पनि अनुरोध गरेँ, हजुरले यदि सिर्जना पठाउनु भएको छ मलाई थाहा छ, तर देख्न सकेकी छैन। छन त मेरो इनबक्समा पनि थियो, तर मैले इनबक्सबाट यति बेला मसँग अर्को मोबाइल फोन नहुँदा मैले इनबक्सबाट कुनै पनि सिर्जनाहरू लिन सकेकी छैन। यदि तपाईँहरूले पनि इनबक्समा पठाउनु भएको छ भने त्यसको लागि माफी चाहे। मसँग भइकन पनि मैले वाचन गर्न सकेकी छैन र मैले हजुरलाई फेरि अनुरोध गरेकी छु, यदि देख्नुभयो भने मैले यो पिन गरेको कविता वाचन गरिसकेपछि यदि हजुरले देख्नुभयो भने प्रकाश भाइ हुनुहुन्छ, यतिखेर हाम्रो एडमिन प्यानलबाट हजुरलाई कविता पिन गरिदिनु हुन अनुरोध गरेँ। शीर्षक संकल्प बोकी उठ, शार्दुल विक्रीडित नै परेको छ। प्रकाश पाण्डे भाइको दमदार कविता हुनुपर्छ। यतिखेर समय सान्दर्भिक हुनुपर्छ मेरो विचारमा। म अगाडि बढ्न चाहे। पुर्खाको पसिना र रक्त हिले चण्डालको हातमा, मेरो देश थियो बिहान मसँगै उसको बन्यो रातमा। जङ्गे पिल्लर भाँचियो जफत भो काली गयो गण्डकी, जङ्गे पिल्लर भाँचियो जफत भो काली गयो गण्डकी, त्यो हाम्रो लिपिया धुरा लुटी लग्यो आमा भइन् बन्दकी। कुण्ठाग्रस्त अयोग्य धूर्त कपटी नेता भए देशका, जाली भ्रष्ट सबै कुपात्र भतुवा जालन्धरी भेषका। बैरीले घरबार नै लुटी लगे, बैरीले घरबार नै लुटी लगे, वास्ता नगर्ने तिमी आमाको तन बेचिँदा टुलटुली हेरेर बस्ने तिमी। छोरा हैन भने नबस्नु पदमा यो देश मेरो भनी, छोरा हैन भने नबस्नु पदमा यो देश मेरो भनी, कुर्सी मात्र कुरेर भक्त भनी के को हवाला दिने। सत्ताको मदमा तले सफलता पाएर नेता बसे, सत्यानाश हुने छ यो मुलुक नै आएर बैरी पसे। लाजै लाग्छ परे अरे खरिदमा नेता भए दुर्बल, लाजै लाग्छ परे अरे खरिदमा नेता भए दुर्बल। नाच्ने नर्तक छन् छिमेकी लयमा जस्तो बज्यो मादल, दैलोबाट टिपेर देश यसरी दिन्छौला, दैलोबाट टिपेर देश यसरी दिन्छौ किला नै अझै, आफ्नै आँगन आज भो सजिलो भन्छौ र लाजै अझै। दैलोबाट टिपेर देश यसरी दिन्छौ र लानै अझै, आफ्नै आँगनमा आज भो सजिलो भन्छौ र लाजै नभई।
कहिलेसम्म सहेर बस्नु यसरी आमा लुटेको सधैँ दागा धर्छ स्वदेशको ढुकढुकी आवाज बोल्ने नभई बोक्नै पर्छ खुडा राज खुकुरी। माथि सरेको छ, अब फेरि खोज्नुपर्छ। अन्त्यमा रहेछु। कहिलेसम्म सहेर बस्नु यसरी आमा लुटेको सधैँ दागा गर्छ स्वदेशको ढुकढुकी आवाज बोल्ने नभई बोक्नै पर्छ खुडा राज खुकुरी। बोकेर छोरा उठ बैरीको अब जोर चल्न नदिने संकल्प बोकी उठ बैरीको अब जोर चल्न नदिने संकल्प बोकी उठ। आहा, एकदमै सुन्दर सिर्जनाको लागि प्रकाश भाइलाई धेरै धेरै धन्यवाद। प्रकाश भाइको कवितामा पनि एक दुई ठाउँमा एउटा दुईटा अक्षरमा केही गल्ती अथवा मात्राहरू छुटेको अथवा अक्षरै छुटेको पाएँ, त्यसैले वाचन गर्न अलि असजिलो भयो। कृपया यहाँहरूले सिर्जनाहरू पठाउँदै हुनुहुन्छ भने जहिले पनि आफ्नो सिर्जनाहरूलाई एकपटक आफूले राम्रोसँग पढेर सच्याएर पठाइदिनु होला, किनकि लाइभ कार्यक्रममा तपाईँको सिर्जनाहरू तपाईँले पठाउँदा बित्तिकै तपाईँले लेख्नुभएको सिर्जना देख्नै नपाइकन तुरुन्तै सिधै लयबाट वाचन गर्नुपर्छ र त्यो वाचन गर्दै जाँदाखेरि कुन अक्षर कहाँ हुँदाखेरि अलङ्कार आउँछ, कुन अक्षरमा के मिलेको छैन र कहाँ छुट्यो भन्ने कुरा हामीले ठ्याक्कै जानेर र त्यहाँ अक्षर थप्न सकिँदैन। त्यसैले सम्भवतः छन्दमा शार्दूल विकृतिमा वाचन गर्दाखेरि मैले एकदमै असहज महसुस गरेको कुरा यही नै हो। मात्राहरू नमिलेको अथवा मात्राहरू भन्दा पनि अक्षर छुट्यो भने एकदमै असजिलो हुन्छ। यहाँहरूलाई जानकारी पनि गराउन चाहे र आफूले असहजता महसुस गरेको कुरा यहाँहरूसँग सेयर गरेकी हुँ, अन्यथा नसोच्नु होला। अब भने धेरै धेरै धन्यवाद बहिनी, मेरो छोटो कवितालाई मिठो बनाई वाचन गरिदिनु भएकोमा खुसी भए भन्नुभएको छ। बुढो यो मन हाँस्दै छ, लाटो यौवन रुन्छ यो किन होला र मायालु म त सम्झन्छु साँझ त्यो भनेर लेख्नु भएको छ ऋषिति दाज्यूले। धेरै धेरै धन्यवाद यो मिठो एक टुक्काको लागि। सुन्दर कविता आदरणीय स्रष्टा ममताज्यूको भन्नुभएको छ सुधीर थापाज्यूले। मैले यहाँहरूका कविताहरू वाचन गर्ने क्रममा अब भने म कविता गीत भेटेकी छु। हजुर, गीत भेटेकी छु र पिन गरेकी छु। खसेको छु सानो भनेर लेख्नु भएको छ भुजङ्ग पर्यातमा छन्द गीत। हजुर, छन्दमय भुजङ्ग पर्यातबाटै गीत प्राप्त भएको छ। खलवीर नाराजज्यूको कवितालाई मैले अहिले देख्न सफल भएकी छु। सम्भवतः धेरै पटक पठाइदिनु भयो र मसँग इनबक्समै पनि थियो, तै पनि मैले यहाँ इनबक्सबाट लिन सकिनँ, त्यसको लागि माफी चाहे। म अब भने अगाडि बढ्न चाहन्छु। यहाँहरूका कमेन्टहरू पढ्न नसकेकोमा माफी चाहे। हजुरहरूलाई थाहा नै छ सधैँका दिनहरूमा यस्तै यस्तै भइरहेको छ। सबैभन्दा असहज त मलाई यो मोबाइललाई रोटेट गर्दाखेरि लाग्ने गर्छ, त्यसमा पनि कमेन्टहरू माथि सर्दाखेरि झनै असहज। पिन गरेको कविता वाचन गर्न एकदमै असहज। अहिलेको यो फेसबुकले केही अपडेटहरू परिवर्तन गरिरहेको भएर पनि होला, कोही मोबाइलहरूमा छिटो छिटो कमेन्टहरू माथि सर्छ, कुनै मोबाइलहरूमा सर्दैन भन्ने पनि सुनेको छु। मैले भने अब तपाईँको कविता वाचन गर्न चाहे, खलवीर नाराजज्यूको गीत वाचन गर्न चाहे छन्दमा भुजङ्ग पर्यातबाट। म तस्बिर हेर्दै बसेको छु सानो, म तस्बिर हेर्दै बसेको छु सानो, म तस्बिर हेर्दै बसेको छु सानो, बनी आँसु भैमा खसेको छु सानो। यो सिर्जना त मैले अघि नै वाचन गरे जस्तो पनि लाग्यो। उजेलो मुहारमा छ मुस्कान मन्द, उजेलो मुहारमा छ मुस्कान मन्द, उजेलो मुहारमा छ मुस्कान मन्द, हराएछु तिम्रा तिनै यादसँग। भुली छैनौ सानो
सँगै साथ लानु, भोलि छौ नि सानो सँगै साथ लानु, भोलि छौ नि सानो सँगै साथ लानु, बनी आँसु भुइँमा खसेको छु सानो, बनी आँसु भुइँमा खसेको छु सानो। म बिर्सौँ कसोरी चमत्कार माया, म बिर्सौँ कसरी चमत्कार माया, म बिर्सौँ कसोरी चमत्कार माया, छुटेको छ काया जुटेको छ छाया, छ यो जिन्दगानी कहाँसम्म जानु, छ यो जिन्दगानी कहाँसम्म जानु, छ यो जिन्दगानी कहाँसम्म जानु, बनी आँसु भुइँमा खसेको छु सानो। चितामाथि राख्दै दिए दाग बत्ती, चितामाथि राख्दै दिए दाग बत्ती, चितामाथि राख्दै दिए दाग बत्ती, म बेहोस बन्दै कराए छु अत्ति, दिएनन् नि सानो सँगै माथि जानु, दिएनन् नि सानो सँगै माथि जानु, दिएनन् नि सानो सँगै माथि जानु, बनी आँसु भुइँमा खसेको छु सानो। तिमी भर बल्दै गगन छामी राख्यौ, तिमी भर बल्दै गगन छामी राख्यौ, तिमी भर बल्दै गगन छामी राख्यौ, फिजाएर बाहु ममा डाकी राख्यौ, सिरानी दिएथे यिनै हात सानो, सिरानी दिएथे यिनै हात सानो, सिरानी दिएथे यिनै हात सानो, बनी आँसु भुइँमा खसेको छु सानो। गरेस्तै भयो के छ धिक्कार आज, गरेस्तै भयो के छ धिक्कार आज, गरेस्तै भयो के छ धिक्कार आज, भए क्लान्त सारै बिहान, भए क्लान्त सारै बिहान साँझ रात, म बैराग बन्दै कहाँ जाऊँ सानो, म बैराग बन्दै कहाँ जाऊँ सानो, म बैराग बन्दै कहाँ जाऊँ सानो, बनी आँसु भुइँमा खसेको छु सानो। म तस्बिर हेर्दै बसेको छु सानो, बनी आँसु भुइँमा खसेको छु सानो। हजुर खलवीर नाराज्यूले पठाउनु भएको मिठो सिर्जना गजल भुजङ्ग पर्यात छन्दमा मैले गीत वाचन गरिसकेकी छु। हल्का गीत गाउने प्रयास गरेकी हुँ, तर गीत भने गीत जस्तो गरेर गाउन सकिनँ। यो हो नि तरिका भन्नुभएको छ प्रकाश भाइले। के तरिकाको लागि भन्नुभएको होला? भन्नुभएको छ। मैले केका लागि भन्नुभएको माथि कमेन्टहरू नदेखेको भएर मैले बुझ्न सकिनँ। अति मिठो रचना, हा क्या गजबको रचना, हा भन्नुभएको छ। शान्ता दिजु नमन पनि भन्नुभएको छ। शान्ता दिजुलाई पनि नमस्कार दिन टक्राउन चाहे। धनप्रसाद अधिकारी राम्रो भन्नुभएको छ, धन्यवाद दिन चाहन्छु। राम्रो भन्नुभएको छ। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। एकदम मन पर्यो यो रचना, कडा आयो, आहा हो नि, ठिक्क त हो नि, साँच्चै हो भन्नुभएको छ। यो चाहिँ हाम्रो धर्मानन्द पौडेलज्यूको कविताको लागि भन्नुभएको हो कि जस्तो लाग्यो।
कस्तो राम्रो प्रस्तुति भन्नुभएको छ। कविता त छन्दमा मिठो। आहा आहा धर्मानन्द सर, कति रसिलो कविता वाचन पनि दमदार छ। घर घरको कहानी हो सरियो भन्नुभएको छ। एकदमै साँच्चै कुरा हो। सुनिता बुढाथोकीज्यूले पनि यति बेला वाचिङ गरिरहनु भएको छ। हा सुन्दर, खाजा होइन झोला छैन गजब, खाजा छैन झोला छैन गजब भन्नुभएको छ। हजुर धेरै धेरै धन्यवाद दिन चाहन्छु। कमेन्टमा भूमिमा छन्द हेरिदिनु होला भन्नुभएको छ। कसलाई भन्नुभएको हो? भूमिमा छन्द हेरिदिनु होला, मैले बुझिनँ। हरिप्रसाद रिमाल गुरुको कवितालाई मैले वाचन गरेकी छु, इन्द्र बज्रा छन्द, तर 16मा मैले वाचन गरेकी छु। कविता पनि यहाँ फेरि प्राप्त भएको छ। यति बेला मलाई नारायण खड्का मुस्कानज्यूको पनि छन्दमा शार्दुल विक्रीडित कविता प्राप्त भएको छ। छन्दमा शार्दुल विक्रीडित कविता, तर दुई लाइन छुट्याएर लेख्नु भएको छ जस्तो लागेको छ है। संसारभर साहित्यको पहिचान, सृजनशील हातहरूको नवीन अभियान, सम्पूर्णमा नमस्कार भन्नुभएको छ। यहाँलाई पनि सोही कामना। कविता यस प्रकार छ भन्नुभएको छ। धन्यवाद। एकाएक बिडाडु तीव्र गतिमा संसारमा, सुरुमै अशुद्ध छ, कसरी वाचन गर्दैछु है थाहा छैन। एकाएक विषाणु तीव्र गतिमा संसारमा फैलियो। हजुर यो कवितालाई हजुरले कसरी लेख्नु भएको हो? एकाएक विषाणु तीव्र गतिमा संसारमा फैलियो, कस्तो एकदमै अशुद्ध लेख्नु भएको छ। मैले कोसिस भने अवश्य गर्नेछु। एकाएक विषाणु तीव्र गतिमा संसारमा फैलियो, कस्तो निष्ठुर यो रहेछ नि यो, पीडा हजारौं दियो। मैले बुझेको छैन, फेरि नि वाचन गरेकी छु है। यस्तो भूमि चटक्क छोड्न हिले चाहन्छु मैले, तर लासैको पुलमा चढेर कसरी फर्कुमा आमा घर। नाका बन्द भयो म आउन कुनै देखिन्न सम्भावना, सीमा नै अलपत्र छ नि मसँगै लाखौं करोडौं जना। यो कविता भने कतै कतै मैले पहिल्यै पढिसकेको जस्तो लाग्यो। बाँचे भेट हुनेछ आउँछु कसै मेरै प्रतीक्षा गर, अहिले सम्भावना नै भएन कसरी फर्कुमा आमा घर। यो अहिले बाँचे भेट हुनेछ आउँछु कसै मेरै प्रतीक्षा गर, अहिले सम्भावना नै भएन कसरी फर्कुमा आमा घर। हजुर यो कविता भने हजुरले अन्तैबाट लेख्नु भएको छ। यो कविता चाहिँ वाचन गरेर पनि एकदमै विश्वव्यापी रूपमा बुलन्द भइसकेका शब्दहरू यहाँ लिनुभएको छ। शब्दहरू एउटा दुईटा मिलाउन त पाइन्छ, तर लाइन नै मिलाउनु भएको छ। नारायण खड्का मुस्कान सर, हजुरलाई मैले सल्लाह मात्रै दिएको हो, अन्यथा नलिनु होला। लेखाइ शुद्ध पार्नु होला। मैले पटक पटक हजुरको सिर्जना वाचन गर्ने क्रममा पटक पटक भन्ने गरेकी छु, र यो भनाइलाई चाहिँ अन्यथा नलिदिनु होला। तपाईँहरूको लेखाइ नै शुद्ध छैन भने यहाँ वाचन गर्न सिधै असजिलो एकदमै हुनेछ। र फेरि हामीलाई, म चाहन्न कि तपाईँहरूका सिर्जना अशुद्धि रूपमा वाचन गरौँ। म चाहन्छु कि तपाईँहरूका सिर्जना सभ्य र भव्य तरिकाले वाचन गर्न सकौँ। यसको लागि एकदमै माफी चाहे। तपाईँले आफूले लेख्न चाहनुहुन्छ भने छन्द कविहरूसँग सिक्नुहोस्, प्रयास गर्नुहोस्। प्रयास गरे के नै सफल हुँदैन र। अवश्य पनि यहाँ यो कवितामा भेटाइएका शब्दहरू तपाईँले आफ्नो भनेर लेख्नुभयो भने सायद तपाईँलाई अन्यथा हुन सक्नेछ, त्यसैले जानकारी गराएँ। ईश्वर पन्थ हुनुहुन्छ, नो गुड भन्नुभएको हो। के को लागि नो गुड हो कुनै थाहा भएन। धेरै कमेन्ट आएका रहेछन् धर्मानन्द पौडेलज्यूको कविताको लागि। मैले पनि एकदमै हाँसी पढेकी थिएँ, अन्यथा मेरो हाँसोमा नलिदिनु होला। तिमीले भात पकाउँदा म जान्छु भाँडा, वाह वाह धर्मानन्दजी अलौकिक छ भन्नुभएको छ। एकदमै आज सीताजी साह्रै हाँसेर कविता वाचन गर्नुभयो, साह्रै रमाइलो लाग्यो। सफलताको लागि हार्दिक शुभकामना भन्नुभएको छ। धेरै धेरै धन्यवाद नारायण सर हजुरलाई। कविता
वाचन गर्न सजिलो तब लाग्ने गर्छ, किनकि लेखाइमा शुद्धता हुन्छ र कमेन्टहरू माथि सरेर हामीलाई असजिलो त पक्कै पनि भएको छ र लेखाइमा पनि अशुद्धता भयो भने अझै असजिलो हुन्छ। तपाईँको लेखाइमा अलिकति अशुद्धता छ, कृपया प्रयास गर्नुहोला। हजुरलाई अनुरोध गरेँ शुद्ध लेख्ने प्रयास गर्नुहुन आग्रह गर्दछु। नमस्ते, रिमाल पनि हेर्दैछ है भन्नुभएको छ। रिमाल दाजुलाई त मैले धेरै पहिलादेखि देखेकी छु, मेरो कविता पनि छ भन्नुभएको छ। हजुरको कविता त वाचन गरिसके, दमदार कविता, तर वाचन गर्न चाहिँ लय नै आएन। मेरो रचना वाचन भयो कि भएन होला आज भन्नुभएको छ सुमन शर्मा दिजु। हजुरको चाहिँ मैले देखिनँ। आजको रचना वाचन त अति आनन्द हुने भयो, धन्यवाद वा भन्नुभएको छ। तर आज मलाई चाहिँ पटक्कै आनन्द लागेन, किनकि मैले आफूले वाचन गरेको कति कमी र कमजोरीहरू मैले गरेँ भन्ने कुरा र मेरो आजको असहजता भन्ने कुरा मैले बुझेँ। हजुरहरूले सुन्नुभयो, राम्रो मान्नुभयो, धेरै धेरै धन्यवाद। त्यो हजुरहरूको यो ऊर्जा रूपी सल्लाहको लागि पनि हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छु। जिन्दगीमा दुःख डिलिट होस्, खुसी सेभ होस्, दुश्मन हाइट होस्, दोस्त इन्टर होस्, प्रतिष्ठा बोल्ड होस्, अनि जिन्दगीको कम्प्युटर कहिले ह्याङ नहोस्। अभागी निङ दोर्जे भन्नुभएको छ आफूलाई। हजुर धेरै धेरै धन्यवाद दिन चाहन्छु। राम्रो सोच छ हजुरको, गुड भन्नुभएको छ, धन्यवाद। खानसम्म पकाउने सफलता पाएन छोरा कठै, आमा नै नभए हुँदैन घरमा के हुन्छ छोरी नभई। हजुर धेरै धेरै धन्यवाद। प्रकाशजीको कमेन्ट हो। आज मेरो रचना कतै देखिएन, साहित्य संसारमा पनि देखिएन भन्नुभएको छ। हजुर कता कता पठाउनु भएको थियो र साहित्य संसारमा त म नै छु, मैले पनि देखिनँ आज कविता, हजुरको कविता देखेकी छैन। एकदमै त्यसको लागि एकदमै माफी चाहे। सदा सदा के लेख्नुभएको हो, यो केही सिर्जना लेख्नुभएको छ निङदोङ तामाङजीले, तर नछुट्याइकन सरासर लेख्नुभएको छ। म अनि वाचन गर्छु सरासर है त। सदा सदा म तिम्रो आँखाको नानी बन्न सकौँ, सधैँभरि तिम्रो म सम्झनाको बानी बन्न सकौँ। यदि तिम्रो तनमा कसैको बास छैन भने, यदि तिम्रो तनमा कसैको बास छैन भने, हर पल नै तिम्रो दिलको रानी बन्न सकौँ। अपार माया बाँड्दै बस्ने धोको छ है मेरो, भरपूर्ण तिम्रो मायाको खानी बन्न सकौँ। बिन्ती गर्छु एकचोटि भए नि नियाली हेर, बिन्ती गर्छु एकचोटि भए नि नियाली हेर, मनै तिम्रो राम्री र चञ्चले सानी बन्न सकौँ। तिमीले अमर प्यारको कथा बनाउँदाखेरि, तिमीले अमर प्यारको कथा बनाउँदाखेरि, मनै तिम्रो मुख्य पात्र बनी कहानी बन्न सकौँ, मनै तिम्रो मुख्य पात्र बनी कहानी बन्न सकौँ। अभागी प्रेमी अभागी निङ दोर्जे तामाङ हुनुहुन्छ साउदीबाट। धेरै धेरै धन्यवाद मिठो सिर्जनाको लागि। तर मुक्तक लेख्नुभएको छ, छुट्याएर लेख्नुभएको भए अझै सजिलो हुन्थ्यो। तपाईँको मेसेन्जरमा अघि नै पठाएको छु भन्नुभएको छ। हजुर प्रकाश भाइलाई भन्नुभएको छ। हजुर उताबाट यतापट्टि पोस्ट गरिदिनु भए मैले देखेसम्म वाचन गर्नेछु। हजुर मैले भन्दा नभन्दै प्राप्त गरेकी छु सुमन शर्मा दिजुको सिर्जना गजल प्राप्त भएको छ। यो संसार नै परलय किन नहोस्, झुट्टो बोल्दिन म, यो संसार नै परलय किन नहोस्, झुट्टो बोल्दिन म, सारा दुनियाँ म माथि उल्टी देवोस्, झुट्टो बोल्दिन म, बोल्नु हुँदैन झुट्टो। खाने पिने रामे चोट पाउने श्यामे, यस्तै चलन छ। खाने पिने रामे चोट पाउने श्यामे, यस्तै चलन छ। जे जस्तो कठोर परिस्थिति मिलोस्, झुट्टो बोल्दिन म। कालोलाई सेतो बनाउने सामर्थ्य छैन ममा पनि, कालोलाई सेतो बनाउने सामर्थ्य छैन ममा पनि, यथार्थता गहिरिएर नै बुझोस्, झुट्टो बोल्दिन म। जे जस्तो कठोर परिस्थिति होस्, झुट्टो बोल्दिन म। पाप दूरीबाट कराउँछ भनिन्छ यहाँ हेर्दै जाऊ, पाप दूरीबाट कराउँछ भनिन्छ यहाँ हेर्दै जाऊ, सत्य तथ्य अनुसन्धान गरियोस्, झुट्टो बोल्दिन म। यथार्थता गहिरिएर नै बुझोस्, झुट्टो बोल्दिन म। नबिराउने न डराउनु भनिन्छ नि विश्वस्त छु नै, नबिराउनु न डराउनु भनिन्छ नि विश्वस्त छु नै। पुग्ने ठाउँमा नै सही कुरो पुगोस्, झुट्टो बोल्दिन म, पुग्ने ठाउँमा नै सही कुरो पुगोस्, झुट्टो बोल्दिन म। हजुर धेरै धेरै धन्यवाद दिन चाहन्छु। सुमन शर्मा दिजुको यो सिर्जना प्राप्त भएको छ र मैले वाचन पनि गरिसकेकी छु। आज समयले नेटो काटिसकेको पनि मैले पत्तै पाइनँ। यहाँ तपाईँहरूसँगै रमाएर बसिरहँदा समयले नेटो काटिसकेछ, तर मलाई थाहा नै भएन। यसको लागि जानकारी गराउनु भयो होला, तर मैले कमेन्टहरू देख्न सकिनँ, त्यसको लागि माफी चाहन्छु। मोबाइलले पनि ब्याट्री सकिसकेछ। अब भने बिदा हुनुपर्ने बेला भएको छ। यतिन्जेल नेपाली साहित्य संसार हेरिरहनुहुने सम्पूर्णमा हार्दिक हार्दिक नमन टक्राउन चाहन्छु।
यतिन्जेल लेख्नुभएका मिठा कमेन्टहरूलाई ठिकै छ, केही भएन। आज मेरो रचना दुवैतिर देखिएन प्रकाश भाइ, थाकेमा त अब कम्तीमा 15 पटक राखेँ, बिदा पनि चाहे भन्नुभएको छ। सुमन दिजु, हजुरले हेरिरहनु भएको छैन होला, तपाईँहरूले सिर्जना जति धेरै पटक पठाउनुहुन्छ नि त्यति छिटो माथि सर्छ। त्यसैले आफ्ना सिर्जनाहरू एकपटक पठाएपछि धैर्यता साथ रहनुहोस् र यदि देखिएन सुनिएन भने अन्यत्रबाट पठाउनुहोस्, अन्य साथीहरूबाट पठाउनुहोस्, अनि तपाईँहरूका सिर्जना हामीसँग आउनेछन्। धेरै धेरै धन्यवाद बहिनीसित मेरो कविता प्रियतमाको गुनासो सुमधुर स्वरमा वाचन गरेकोमा भन्नुभएको छ। धेरै धेरै धन्यवाद म हजुरलाई टक्राउन चाहन्छु। एकदमै शानदार कविता पठाइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब भने देखेका सिर्जनाहरू पनि मैले वाचन गर्न सक्ने समय छैन मसँग। नारायण खड्का, अन्तिम हरफ हो तपाईँको हो, अन्तिमको हरफ तपाईँको हो भन्नुभएको छ। के भन्नुभएको हो मैले देखिनँ। यो सर तपाईँको रचना होइन, कसको हो उहाँको नाम लेख्नुहोस्। मैले पनि यहाँलाई जानकारी गराएकी थिएँ कि तपाईँको होइन यो लाइन, फर्कु कसरी गाह्रो भन्ने चाहिँ यो कविता हाम्रो सरो गुरागाईज्यूले वाचन गरिसक्नु भएको कविताको लाइन हो र यो कविता एकदमै प्रख्यात पनि भएको छ, एकदमै सुन्दर वाचन भएको छ। हामीले सुनिसकेको कविता हो। नारायण खड्काज्यूको कमेन्टको लागि म बोलेकी हुँ। र आफ्नो सिर्जना भनेर लेख्नुहुन्छ भने आफै आफ्ना भावनाहरू लेख्नु होला, जति सकिन्छ त्यति नै गर्ने हो, त्यही लेख्ने हो। रहर लागेर अर्काको सिर्जना, रहर लागेर अर्काको चिजलाई मेरो हो भनेर केही चिज पनि आफ्नो हुँदैन, कहिल्यै पनि हुँदैन। र यति बेला तपाईँहरूले पठाउनुभएका सिर्जनाहरू छुटेकोमा क्षमा चाहन्छु र समय सकिएको जानकारी गराउँदै आजलाई भने म कार्यक्रमबाट बिदा हुन चाहन्छु। तपाईँले यस्तै साथ दिइरहनु होला अर्को समयमा पनि। धन्यवाद नेपाली साहित्य संसारबाट हो। तपाईँले शार्दुल विकृत पनि अशुद्ध लेख्नुभएको छ, कसरी कविता लेख्नुभयो भन्नुभएको छ। कविता लेख्नको लागि केही प्रयास गर्नुपर्छ। तपाईँको प्रयास गर्नुभयो भने अवश्य सफल हुनुहुनेछ। यत्तिकै कविता लेख्नु भन्दैमा जथाभावी शब्दहरू कसरी छुट्याउने, कसरी लेख्ने भन्ने कुरा सिक्नु होला। मैले पनि लेखेकी छैन र मैले पनि त्यति जानेकी छैन। वाचन गर्दा गर्दै मलाई भएका ज्ञानहरू तपाईँलाई बाँडेकी छु र अबलाई पनि म आजको लागि ओझेल पर्न चाहन्छु। तपाईँहरूको आफ्नै प्रस्तुता आगामी आइतबारसम्मको लागि बिदा दिनुहोस्। हस्त नमस्ते, शुभरात्रि, जय नेपाल, जय साहित्य।